त मेरोमा अलरेडी इन्स्टल भएको छ, सो रिक्वायरमेन्ट अलरेडी सेटिस्फाई भनेको छ। हजुरहरूले चाहिँ गर्नु होला है। टर्मिनलमा गर्नको लागि टर्मिनल ओपन गरेर यहाँनिर मैले टर्मिनल ओपन गरेँ। अब सुरुमा कन्डाको एक्टिभेट गर्नु पर्यो अनि त्यसपछि यहाँ गएर पिप इन्स्टल प्लटली गरेर यसरी गर्न सक्नुहुन्छ। हजुरहरूले नोटबुकबाटै इन्स्टल गर्नुभयो भने यो यसरी गर्न सक्नुहुन्छ भने टर्मिनलमा गएर पनि गर्न सक्नुहुन्छ है, जहाँ गएर गर्दा पनि हुन्छ। अब यसपछि हामीले आजको यो हाम्रो सानो मिनी प्रोजेक्टको लागि रिक्वायरमेन्ट लाइब्रेरिजहरू के चाहिन्छ त्यसलाई चाहिँ इम्पोर्ट गरौँ है। हजुरहरूकोमा प्लटली इन्स्टल भयो नि है। यदि भएन भने त्यहाँ च्याटमा लेख्नु होला, रविन्द्र सरले हजुरहरूलाई हेल्प गर्नुहुन्छ हजुरहरूको प्रब्लम सल्भ गर्नको लागि। केही यदि प्रब्लम भयो भने च्याटमा लेखिदिनु होला है त। अब त्यसपछि मैले चाहिँ लाइब्रेरिजहरूलाई चाहिँ इम्पोर्ट गर्छु। सुरुमा हामीलाई पान्डा चाहिन्छ डेटा फ्रेमलाई लोड गर्नको लागि। त्यसको लागि पान्डाजलाई इम्पोर्ट गरेँ, पान्डाज एज अ पिडी गरेर। अनि त्यसपछि प्लटलीबाट मैले प्लटली एक्सप्रेसलाई चाहिँ इम्पोर्ट गर्छु। त्यसको लागि इम्पोर्ट प्लटली डट एक्सप्रेस एज अ पिएक्स गरेर गरेँ। अब त्यसपछि हामीले टेबललाई चाहिँ पान्डाजबाट नर्मल्ली टेबल गर्दाखेरि चाहिँ सिम्पल टेबल हुन्थ्यो, तर आज चाहिँ अलि टेबललाई चाहिँ इन्टरेक्टिभ टाइपको टेबल बनाउँछौँ। त्यसको लागि प्लटलीबाट प्लटलीको फिगर फ्याक्ट्रीबाट चाहिँ क्रिएट टेबल भन्ने फङ्सनलाई चाहिँ इम्पोर्ट गर्छौँ। त्यसको लागि फ्रम प्लटली डट फिगर फ्याक्ट्री त्योबाट हामीले इम्पोर्ट गर्छौँ टेबललाई। र यति गरेर हजुरहरूले यो सेललाई चाहिँ रन गर्न सक्नुहुन्छ। यो सेल रन गर्दाखेरि हजुरहरूकोमा इरर आउनु हुँदैन। यदि एमा चाहिँ इरर आयो भने हजुरहरूको यो लाइब्रेरिजहरू चाहिँ इन्स्टल नभएर चाहिँ त्यो इरर आउने हो। त्यसको लागि चाहिँ लाइब्रेरिजलाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ है। यतिसम्म कसैको इरर छ भने च्याटमा लेख्नु होला है त। यति भयो हामीले लाइब्रेरिजलाई इम्पोर्ट गरेको कोड। यहाँसम्म कसैलाई प्रब्लम छैन नि है, अगाडि बढौँ है। यदि यसमै प्रब्लम भयो भने चाहिँ अब बाँकी कोड गर्नु नगर्नुको कुनै औचित्य नै हुँदैन। त्यही भएर यति चाहिँ सुरुमा हुन पर्यो। सर हामीले यहाँ एल्गोरिदम युज गरेर आज हामीले एल्गोरिदम युज गरेर एनालाइज गर्दैनौँ। जस्ट हामीले चाहिँ प्लट गरेर चाहिँ डेटालाई कसरी एनालाइज गर्न सकिन्छ भन्ने कुरा चाहिँ आज हामीले हेर्छौँ है। एल्गोरिदमको लागि चाहिँ म हजुरहरूलाई लास्टमा सबै रिसोर्सहरू चाहिँ अभाइलेबल गराउँछु। लास्टसम्म चाहिँ बसेर हेरिदिनु भयो भने म सबै कुराहरू चाहिँ अभाइलेबल गराउँछु लास्टमा चाहिँ। आज हामीले यो 2 आवरमै हजुरहरूलाई अल्गोरिदम युज गराएर गराउन चाहिँ टाइमले नपुग्ने भएको भएर चाहिँ आइडिया मात्रै सेयर गर्छौँ। त्यो बाँकी कुराहरू चाहिँ हजुरहरूलाई अभाइलेबल गराउँछु है त। अब यसपछि मैले डेटालाई लोड गरेँ। यहाँसम्म हजुरहरूको रन भएको आशा गरेर चाहिँ मैले यहाँनिर डाटालाई रिड गर्छु। त्यसको लागि पिडी पान्डाजको रिड भन्ने फङ्सनमा कोभिड भन्ने हाम्रो डेटालाई रिड गराएँ र यहाँनिर मैले df डट हेड गरेर हाम्रो डेटा हेऱ्यो भने यस्तो छ। र यहाँनिर डेटामा कोलममा यो अननेम 0 अनि डेट छ, कन्ट्री छ, कन्टिनेन्ट छ, कोड छ, केस छ अनि डेट छ है। र हाम्रो यो अननेम 0 भन्ने चाहिँ यो अनावश्यक कोलम आयो। सुरुमा चाहिँ यो कोलमलाई रिमुभ कसरी गर्ने भन्ने हेर्छौँ है। यसको लागि सुरुमा त्यो कोलमलाई चाहिँ रिमुभ गरौँ। त्यसको लागि ड्रप भन्ने फङ्सन हुन्छ, ड्रप
ड्रपमा यो कोलमको नाम हाल्नु पर्यो। कोलमको नेमलाई मैले यहाँनिर हालेँ। अब त्यसपछि कुन एक्सिसमा छ त्यो कोलम यहाँनिर भन्नुपर्ने हुन्छ। कोलम के भन्छ एक्सिस 0 भनेको रो हुन्छ, 1 भनेको कोलम हुन्छ। यसरी गरेर अब यो तलको कोडलाई रन गर्नुभयो भने त्यो कोलम चाहिँ डिलिट भयो। र आजको हाम्रो सेसनमा चाहिँ मैले जुन फर्स्ट डे र सेकेन्ड डेजमा हजुरहरूलाई सिकाएको थिएँ त्यो सबै कुराहरूलाई हामीले रियल फिल्डमा चाहिँ कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने कुरालाई पनि म आजको सेसनमा चाहिँ हल्का इम्प्लिमेन्ट गरेर चाहिँ देखाउने कोसिस चाहिँ गर्छु है। अब त्यसपछि हामीले यो डेटाको इन्फर्मेसन हेरौँ। डेटाको इन्फो गरेर योबाट हामीले कोलमहरुको डेटा टाइप के छ भनेर चेक गरौँ। अब एमा चाहिँ डेटको अब्जेक्ट रहेछ, कन्ट्रीको अब्जेक्ट रहेछ, त्यसैगरी केसको इन्टिजर अनि डेटको इन्टिजर भन्ने रहेछ। हामीलाई चाहिँ टाइम सिरिज एनालाइज गर्नको लागि यो डेट भन्ने कोलमलाई चाहिँ डेट एन्ड टाइममा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले कोड चाहिँ यहीँनिर गरेँ है। हजुरहरूले कोड गर्दाखेरि वेल फर्मेटमा गर्नुपर्ने हुन्छ। सो लतर पतर गर्यो भने चाहिँ त्यो राम्रो हुँदैन। सो कुन कोड के रिलेटेड हो ठ्याक्कै त्यही सेलमा गर्नुभयो भने चाहिँ पछि पनि हेर्नलाई सजिलो र कसैलाई कोड देखाउन पनि सजिलै बुझ्ने भएको भएर चाहिँ यसरी गर्न सक्नुहुन्छ है। जस्तो मैले यहाँनिर चाहिँ सुदन सरले मलाई सुन्नु भएको छ? हजुर भन्नु न। यहाँ कोड नै के रे प्लटली नै इन्स्टल भएन भन्ने गुनासो आइरहेछ है, एकचोटि हेरिदिनु होला त्यसलाई। त्यसको लागि पिप इन्स्टल प्लटली गर्नु न, त्यो कन्डाको एनाकोन्डाको टर्मिनलमा गएर अनि त्यसपछि हुन्छ। टाइम लिन्छ कि लिँदैन भनेर सोध्नु भएको छ। टाइम त लिन्छ पक्कै पनि यसले। डिपेन्ड अपन हजुरको इन्टरनेट कनेक्सनमा चाहिँ यसको डिपेन्ड हुन्छ है, यसले कति टाइम लिन्छ भन्ने। त्यो 13 MB को फाइल छ, त्यो चाहिँ डाउनलोड हुनुपर्ने हुन्छ। हुन्छ होला हेर्दै अब अगाडि बढौँ है त। अब त्यसपछि डेट भन्ने कोलमलाई हामीले डेट एन्ड टाइममा कन्भर्ट गरौँ। त्यसको लागि pd.toDateAndTime भन्ने हाम्रो फङ्सनलाई कल गरेर कुन कोलमलाई हो डेट एन्ड टाइममा लैजाने त्यो चाहिँ हामीले यहाँनिर मेन्सन गर्नुपर्ने हुन्छ। अनि त्यसपछि यहाँनिर हामीले यो हाम्रो ओरिजिनल डेटामा हेर्नुभयो भने अगाडि चाहिँ हाम्रो डेट छ। सो यहाँनिर चाहिँ डे फर्स्ट भन्नेलाई ट्रु गरिदिनु पर्ने हुन्छ। ट्रु गर्नुभयो भने यो पान्डाजको यो टु डेट एन्ड टाइम भन्ने फङ्सनले हाम्रो डेट भन्ने चाहिँ अगाडि छ भनेर आफै बुझ्छ र त्यही अनुसार चाहिँ हाम्रो डेटाको यो डेट एन्ड टाइम भन्नेलाई चाहिँ कन्भर्ट गरिदिन्छ। डेट भन्ने कोलमलाई चाहिँ कन्भर्ट गरेर यसरी हेर्न सक्नुहुन्छ। अब हामीले डेटाको इन्फो हेर्यौँ भने यो डेट भन्ने कोलमको डेटा टाइप चाहिँ डेट एन्ड टाइममा चाहिँ चेन्ज भएको छ। अब त्यसपछि मैले यहाँनिर हजुरहरूलाई टेबल क्रिएट गरेर देखाउँछु। त्यसको लागि हामीले अघि नै क्रिएट टेबल भन्ने फङ्सनलाई इम्पोर्ट गरेका थियौँ। अब त्यसमा चाहिँ हामीले हाम्रो डेटालाई पास गरेर टेबल क्रिएट गर्न सक्छौँ। त्यसको लागि df डट मैले सुरुको 5वटा मात्रै यसमा टेबल क्रिएट गरेर देखाउँछु। यसले थोरै टाइम लिन्छ। त्यसपछि यहाँनिर यस्तो टेबल देख्न सक्नुहुन्छ। हाम्रो पान्डाजबाट टेबल बनाउनु भयो भने यस्तो हुन्छ। र यो प्लटलीको फिगर फ्याक्ट्रीको टेबल क्रिएट टेबल भन्ने फङ्सनलाई कल गरेर डेटा पास गरेर टेबल बनाउनु भयो भने यस्तो खालको टेबल बन्छ। यसमा चाहिँ भेरियस सर एकचोटि डेट एन्ड टाइमको फेरि देखाइदिनु भन्नुभएको छ है। ओके, डेट एन्ड टाइमको कन्भर्ट गर्नको लागि यहाँ हेर्न सक्नुहुन्छ df यो डेट एन्ड टाइम भन्ने कोलममा pd.toDateAndTime भन्ने फङ्सनमा डेट भन्ने हाम्रो यो कोलमलाई पास गऱ्यौँ। अनि त्यसपछि हाम्रो रियल डेटामा सुरुको डेटामा चाहिँ डे चाहिँ फर्स्टमा थियो के, डे मन्थ अनि इयर वाला त्यो सिक्वेन्समा चाहिँ त्यो टाइमको त्यो खाले डेटा थियो। अनि त्यही भएर हामीले डे फर्स्ट गऱ्यौँ अनि त्यसपछि चाहिँ भयो है। अब त्यसपछि हामीले यो टेबल क्रिएट गऱ्यौँ। यसमा चाहिँ भेरियस प्यारामिटरहरू हामीले पठाएर अझै राम्रो टेबलहरू बनाउन सक्छौँ। यसको लागि हजुरहरूले हेर्नु होला। अब त्यसपछि
त्यसपछि म हजुरहरूलाई सुरुमा हाम्रो डेटा कस्तो खाले छ भनेर चाहिँ यहाँनिर देखाउँछु है। सुरुमा चाहिँ हाम्रो डेटामा डेट छ, कुन दिन भन्ने भयो, यो डेटले चाहिँ कन्ट्रीले चाहिँ कुन कन्ट्री भन्ने भयो, कन्टिनेन्टले चाहिँ त्यो कन्ट्री कुन कन्टिनेन्टमा पर्छ भन्ने कुरा भयो, यो कोडले चाहिँ कन्ट्रीको कोड हो। यो चाहिँ हामीले अहिले म्यापमा प्लट गरेर हेर्दाखेरि चाहिँ यो कोडको युज हुन्छ। अनि त्यसै गरी केस छ, अनि त्यसै गरी डेट छ है। यो केस र डेटको भ्यालु चाहिँ कसरी छ भन्दाखेरि हरेक दिन आएको केस र डेटको भ्यालु छ है। यो जस्तो आजको हिजोको केसमा आजको केस जोडिएर त्यसरी आएको छैन है। हिजोको केसमा हिजोकै केस र डेट, आजकोमा आजकै केस र डेट छ है। त्यही भएर हामीले सुरुमा चाहिँ इन्डिभिजुअल डेको हेर्छौँ, अनि त्यसपछि कम्युटेटिभ सम निकालेर त्यसलाई पनि एनालाइज गरेर आज हेर्ने प्रयास गर्छौँ है त। त्यसपछि अब हामी जाउँ कन्टिनेन्ट वाइज हाम्रो केस र डेटलाई पाइ चार्टमा प्लट गरेर हेरौँ है त। त्यसको लागि फिगर भनेर मैले एउटा अब्जेक्ट क्रिएट गरेँ। अब यहाँ px भनेको हाम्रो यो जुन चाहिँ हामीले सुरुमा प्लटली एक्सप्रेसबाट इम्पोर्ट गरेका थियौँ एज अ px भनेर, त्यसलाई मैले यहाँनिर युज गरेँ px डट, यसमा हुन्छ पाइ चार्ट भन्ने यसको फङ्सन हुन्छ पाइ चार्टमा। अब जुन पनि फिगरलाई यहाँनिर हामीले बनाउनको लागि सुरुमा चाहिँ डेटा फ्रेमलाई पास गर्नुपर्ने हुन्छ। हाम्रो डेटा फ्रेम भनेको df छ। अब त्यसपछि पाइ चार्टको भ्यालु भन्नेमा पारामिटर हुन्छ, भ्यालुमा चाहिँ हाम्रो केसलाई पठाउँ, केसलाई यहाँनिर हामीले पठायौँ। अब त्यसपछि यो पाइ चार्टको लिजेन्डको लागि चाहिँ नेम पठाउँ है। त्यसको लागि नेम भन्ने हुन्छ, नेममा चाहिँ कन्टिनेन्ट भनेर पठाउँ, सी क्यापिटल हो, CONTINENT कन्टिनेन्ट भनेर पठाउँ। यो गरिसकेपछि हाम्रो फिगरमा चाहिँ त्यो प्लट भएर बसेको हुन्छ। अब हामीले फिगरलाई सो गर्यौँ भने यहाँनिर फिगर चाहिँ हाम्रो पाइ चार्ट यसरी बन्छ। सबैजनाले गरिराख्नु भएको छ नि है। यदि केही प्रब्लम छ भने च्याटमा भन्नु होला। यदि म फास्ट गइरहेको छु भने पनि भन्नु होला है। एक्सिस 1 गर्नु न हजुरले, त्यो एक्सिस 0 गर्नुभयो अरू केही गर्नुभयो भने चाहिँ त्यो नट फाउन्ड भन्ने हुन्छ। यहाँनिर एक्सिस 1 नै गर्नुपर्ने हुन्छ। आज फास्ट भयो भन्दै हुनुहुन्छ, आज हल्का फास्टै गरौँ भनेर हो। यहाँसम्म चाहिँ गर्नुभयो नि होइन? ओके, यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर हाम्रो लिजेन्ड आयो। हजुर हैन स्मुथ नै छ, त्यस्तो फास्ट भएको छैन। ओके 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 ओके। अब यहाँनिर चाहिँ हामीले कन्टिनेन्ट वाइज अब यो डेटाबाट के एनालाइज गर्न सक्छौँ भन्दाखेरि हामीले केसलाई प्लट गरेर हेर्दाखेरि अमेरिकामा चाहिँ एकदमै धेरै चाहिँ केस रहेछ है। 53% केस चाहिँ अमेरिकामा रहेछ। अनि त्यसपछि त्यस्तै गरी एसियामा चाहिँ 27.6 रहेछ। त्यस्तै गरी सोन अरू कन्टिनेन्टमा चाहिँ यस्तो रहेछ। अब हामीले यो फिगरमा अरू पारामिटरहरू पठाएर पनि हेरौँ। अझ यो फिगरलाई चाहिँ इन्फर्मेटिभ बनाउनको लागि मैले यो कोडलाई कपी गरेँ। मैले चाहिँ यहीँनिर कोड गरिनँ, किन भन्दाखेरि हरेक पारामिटरलाई पठाउँदै गएपछि हरेक पारामिटरलाई यो फङ्सनमा हालेपछि के चेन्ज आउँछ भन्ने चाहिँ म हजुरहरूलाई क्लियर हुने गरी चाहिँ यहाँनिर देखाउँछु है। सो त्यही भएर मैले त्यो माथिकै कोडलाई यहाँनिर कपी गरेँ। अब यहाँनिर मैले टाइटल भन्ने पारामिटरमा पठाउँछु। टाइटलको लागि कोभिड केस कन्टिनेन्ट वाइज भनेर यो टाइटल पठाएँ। टाइटल चाहिँ मैले यो प्लटको लागि हालेँ। अब त्यसपछि प्लट गरेर हेऱ्यौँ भने हाम्रो यहाँनिर टाइटल यो भनेर आयो है। यसरी चाहिँ हामीले प्लटमा टाइटल हाल्न सक्छौँ। अब त्यस्तै गरी पाइ चार्टमा अब मैले फेरि यही कोडलाई कपी गरेँ। हजुरहरूले पनि यही कोडलाई कपी गरेर तल पेस्ट गर्दै हेर्न सक्नुहुन्छ है। मैले एभ्री कोडमा भनेर चाहिँ यहाँनिर हेरौँ है त। अब त्यसको लागि पाइ चार्टमा होल भन्ने पारामिटर छ, त्यसमा चाहिँ होलको भ्यालु चाहिँ 0 to 1 सम्म चाहिँ हामीले पठाउन सक्छौँ। यसले चाहिँ बिचमा होल चाहिँ क्रिएट गर्छ हाम्रो पाइ चार्टमा। मैले
0.5 पास सो गरे। मलाई सुन्नु भएको सुदन सर हजुर हल्का जुम गरिदिनु होला ओके जुम भयो भने फेरि हजुरहरूलाई कोड हेर्नको लागि अलि अप्ठ्यारो अझै पर्छ। अझै अझै एक स्टेप जुम गरिदिनु त्यो गर्यो भने त यो फिगरहरू नै हुँदैन नि फेरि यतिकै त्यही भन्नु देखिन्छ होला। देखिया छ होला र अहिले खै यस कमेन्ट गरिदिनु राम्ररी देखिरहेछ बीचमा उसमा गरौँ अहिले सेसन पनि हाम्रो रेकर्ड हुन्छ अहिले बीचमा यस्तो डिस्टर्बेन्स नल्याऊँ न फ्लोमा ओके ओके सो यसरी चाहिँ हामीले एमा चाहिँ होल राखेर पनि यो पाइ चार्टलाई चाहिँ अझ इन्टरेक्टिभ गर्न सकिने भयो हेर्दाखेरि राम्रो बनाउन सकिने भयो। अब त्यस्तै गरी जाउँ पाइ चार्टमा। अब पाइ चार्टमा चाहिँ हामीले डेथको लागि चाहिँ प्लट गरेर हेरौँ है। मैले त्यसको लागि यही कोडलाई कपी गरेँ यही कोडलाई हान्नुपर्ने भएको भएर फेरि हान्दाखेरि टाइम मात्रै लस्ट हो। सो यसलाई नै मैले कपी गरेँ र यहाँनिर तल ल्याएँ र पेस्ट गरेँ। हजुरहरूलाई कोड हेर्नको लागि सजिलोको लागि मैले यहाँनिर यस्तो गरिदिन्छु र मैले यहाँनिर अघि केसको लागि थियो अब डेथको लागि गरेर हेरौँ है त कि कास मात्र भएको रहेछ है त्यो माथि डिएटिएच यहाँनिर हाम्रो कोलुममा यस छ त्यो पनि छुटाउनु भएन। सो अब प्लट गरेर हेऱ्यौँ भने यो चाहिँ हाम्रो डेथको चाहिँ प्लट भयो है। अब यो डेथ को पाइ चार्टबाट चाहिँ हामीले के बुझ्न सक्यौँ भन्दाखेरि अमेरिकामा चाहिँ 55% एज अ होल वर्ल्डमा चाहिँ अमेरिकामा 55% चाहिँ को डेथ भएको रहेछ। त्यसै गरी डेथमा चाहिँ युरोपमा धेरै भएको रहेछ एसियामा भन्दा। जस्तो केसमा हेर्नुभयो भने केसमा चाहिँ एसियामा अगाडि छ तर डेथमा हेऱ्यो भने चाहिँ युरोप चाहिँ एसियाभन्दा अगाडि रहेछ है। यसरी चाहिँ हामीले पाइ चार्टमा एनालाइज गर्न सकिन्छ। अब त्यसै गरी अब यो हामीले यो डेथको लागि छुट्टै यत्रो धेरै कोड गर्यौँ केसको लागि फेरि त्यत्रो कोड गर्यौँ तर हामीले एउटै फङ्सन बनाएर केस र डेथलाई प्लट गर्न सकिन्छ। त्यो कुरालाई चाहिँ म यहाँनिर देखाउँछु। त्यसको लागि फङ्सन बनाउँ हामीले पाइ चार्ट भनेर मैले फङ्सनको नाम दिएँ। त्यसमा चाहिँ हाम्रो युजरले चाहिँ अप्सन चुज गरोस्। युजर आफैले चाहिँ पास गरोस् कि त्यो युजरले के चाहन्छ आइदर केसको प्लट गर्न चाहन्छ अर डेथको। त्यसको लागि फिगर px.py गरौँ। यसमा चाहिँ हामीले डेटा पास गरौँ। त्यसको लागि df हाम्रो डेटा छ। अब त्यसपछि भ्यालुजमा चाहिँ हामीले केस अर डेथ भनेर पठाउँथ्यौँ। यसमा चाहिँ अप्सन भनेर पठाउँ है। म सँगसँगै गर्नु होला है हजुरहरूले पनि। अनि त्यस्तै गरी नेम्समा चाहिँ मैले कन्टिनेन्ट भनेर यहाँनिर नेममा पठाएँ। अब त्यस्तै गरी टाइटल अनि अरू प्यारामिटरहरू पनि हजुरहरूले पठाउन सक्नुहुन्छ है। बाँकी भनेको मैले यसमा होल भनेर पठाइदिएँ अहिलेलाई। होल चाहिँ मैले 0.5 राखेँ। अब टाइटलहरू त्यो माथिको जस्तै गरी हजुरहरूले हाल्न सक्नुहुन्छ है। अब यो फङ्सनले के रिटर्न गरोस् त भन्दाखेरि रिटर्न हाम्रो यो जुन चाहिँ हामीले प्लट गरेको फिगर हुन्छ त्यसलाई चाहिँ सो गरोस् यो फङ्सनले। र यति गरेर यो कोडलाई रन गरौँ। एमा चाहिँ हाम्रो केही प्लट हुँदैन। अब त्यो फङ्सनलाई हामीले यहाँबाट कल गर्यौँ भने फङ्सनले चाहिँ यसरी प्लट गरेर देखाइदिने भयो। अब त्यस्तै गरी यो चाहिँ हाम्रो डेथको लागि भयो। अब मैले केसको लागि यदि प्लट गर्न चाहन्छु भने यहाँनिर पाइ चार्ट भन्ने हाम्रो फङ्सनमा केसेस भनेर हाल्यो भने यसरी चाहिँ प्लट हुने भयो। सो केस र डेथको लागि चाहिँ हामीले छुट्टै कोड गर्नु परेन। यसरी फङ्सनको युज गरेर चाहिँ कोड गर्न सक्छौँ। यो चाहिँ हेर्न सक्नुहुन्छ। अब हामी जान्छौँ। अब हामीले चाहिँ डेली कन्ट्रीको केस डेथलाई चाहिँ बार ग्राफमा प्लट गरेर हेर्छौँ है। डेली केसहरू कन्ट्रीहरूको केस चाहिँ कस्तो छ डेथ कस्तो छ भन्ने कुरालाई बार ग्राफमा प्लट गरेर हेर्छौँ। अब त्यसको लागि
सुरुमा चाहिँ कुन कन्ट्रीको हेर्ने हो त्यो चाहिँ हामीले डेटा निकाल्नु पर्छ। सो त्यसको लागि चाहिँ मैले नेपालको डेटा निकालेँ त्योबाट। नेपाल डेटा भनेर हाम्रो डिएफबाट डिएफ सरी यहाँनिर कन्ट्री गर्नुपर्ने हुन्छ। कन्ट्री इक्वल्स टु नेपाल। यो की चाहिँ मिल्नुपर्ने हुन्छ। यदि कन्ट्रीको नाम मिलेन भने चाहिँ हामीले डेटा एक्सेस गर्न सक्दैनौँ। अब त्यसपछि हाम्रो डेटा हेरौँ डट एड गरेर हाम्रो एमा चाहिँ नेपालको मात्रै डेटा आएको छ। अब यो डेटालाई मैले बार प्लटमा प्लट गरेर हेर्छु है। त्यसको लागि फिगर इक्वल्स टु px डट बार भन्ने फङ्सन छ बार प्लट गर्नको लागि। अब यसमा सुरुमा चाहिँ जे प्लट गर्दाखेरि नि सुरुमा चाहिँ हामीले डेटा फ्रेमलाई पास गर्नुपर्ने हुन्छ। सो त्यसको लागि डेटा फ्रेमलाई मैले सुरुमा पास गरेँ। हाम्रो एक्स एक्सिसमा चाहिँ अब के हुन्छ त्यसमा चाहिँ सरी एक्स एक्सिसमा चाहिँ हामीले डेटलाई पास गरौँ। अनि त्यसै गरी वाइ एक्सिसमा सुरुमा केसेसलाई चाहिँ हेरौँ है। केसेस गरेर यसले चाहिँ हाम्रो फिगरमा चाहिँ प्लट गरेर राखेको हुन्छ। अब त्यो प्लटलाई हेर्नको लागि फिगर डट सो गर्नुभयो भने त्यो प्लटलाई हेर्न सकिन्छ। र अब यो प्लटबाट चाहिँ हामीले के एनालाइज गर्न सक्छौँ भन्दाखेरि सुरुमा जब कोभिडको केसहरू भेटियो सुरुमा चाहिँ नेपालमा त्यस्तो केसहरू भेटिएको रहन्छ। जब हाम्रो यो मार्चको फर्स्ट भयो यहाँनिर होभर गरेर हजुरहरूले डेट हेर्न सक्नुहुन्छ। जब मार्चको फर्स्ट विकबाट चाहिँ हाम्रो कोभिडको केसहरू भेटिन सुरु गरेको रहेछ। र यो टाइम भनेको जुन हाम्रो बिचमा लकडाउन खुलेको थियो नि त्यो बेलामा चाहिँ हाम्रो केसहरू घटेको थियो। जब लकडाउन खुलेपछि चाहिँ अहिले चाहिँ कोभिडको केसहरू फेरि बढिरहेको छ भन्ने चाहिँ यो प्लटले चाहिँ देखाउँछ। अब यो प्लटलाई चाहिँ अझै इन्टरेक्टिभ हुने गरी प्लट गरेर हेरौँ है। यसमा पारामिटरहरू हालेर त्यसको लागि मैले यही कोडलाई कपी गरेँ। अब त्यसपछि यहाँ तल आएर पेस्ट गरेँ। अब यसमा सुरुमा यसमा मैले टाइटल हालेर हेर्छु। त्यसको लागि टाइटलमा दिल्ली कोभिड अपडेट यो भनेर हालेँ। त्यसपछि चाहिँ यहाँनिर हाम्रो टाइटल आयो है। अब त्यस्तै गरी यसमा चाहिँ धेरै पारामिटरहरूलाई मिलाउन मिल्छ। त्यसको लागि फेरि मैले यही कोडलाई कपी गरेँ। अब यहाँनिर आएर यही कोडलाई पेस्ट गरेँ र अरू पारामिटरहरू हालेर मैले यहाँनिर देखाउँछु है त। हजुरहरूलाई हेर्नलाई सजिलो हुन्छ। सो यसलाई यस्तो गरिदिएँ। अब चाहिँ मैले लेबलमा जुन हाम्रो यो केसेस डेट भनी छ है यसलाई चाहिँ हामीले अब कसरी चाहिँ आफैले चाहिँ यो ठाउँमा चाहिँ लेख्न सकिन्छ भन्ने कुरालाई चाहिँ म यहाँनिर देखाउँछु। त्यसको लागि लेबल्स भन्ने पारामिटरमा हामीले डिक्सनरी थ्रुबाट चाहिँ पठाउनु पर्ने हुन्छ। त्यसको लागि CASES केसेस भन्ने ठाउँमा चाहिँ मैले टोटल केसेस भनेर पठाइदिएँ। अब त्यस्तै गरी हाम्रो यो तलको डेटमा चाहिँ डेट फ्रम जनवरी टु सेप्टेम्बर भनेर पठाइदिएँ है। यहाँनिर चाहिँ कमा छुट्यो। अब प्लट गरेर हेर्नुभयो भने यहाँनिर चाहिँ यसरी आयो है। यहाँनिर यो चेन्ज भयो, यतापट्टि यो चेन्ज भयो। यसरी चाहिँ हजुरहरूको रिक्वायरमेन्ट अनुसार चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। अब त्यस्तै गरी जाउँ। अब यो बार प्लटलाई अझै इन्टरेक्टिभ गराउनको लागि हामीले यसमा हाइट र विड्थलाई पनि मिलाउन सकिन्छ है। हाइट र विड्थलाई मिलाउनको लागि मैले फेरि पनि यही कोडलाई कपी गरेँ र यहाँ तल ल्याएर पेस्ट गरेँ। त्यसपछि मैले यहाँनिर कमा लगाएर हाइटमा मानिलियो मैले 500 राखेँ। त्यसपछि विड्थमा मैले 600 राखेँ। अब प्लटलाई हेरौँ। प्लटको हाइट र विड्थ चाहिँ चेन्ज भयो। त्यस्तै गरी यो प्लटलाई हजुरले यसरी जुम गरेर पनि हेर्न सक्नुहुन्छ है। जुम गरेर हेर्न सक्नुहुन्छ। यो प्लटलीको फाइदा भनेको यो एउटा छ।
र फेरि पुनः त्यो पहिलाकै स्टेटमा पुर्याउनको लागि चाहिँ यहाँनिर अटो स्केल भन्नेलाई क्लिक गर्नुभयो भने पहिलेको जस्तै हुन्छ। अब जाउँ, अब यो प्लटलाई हामीले कलरले रिप्रेजेन्ट गराएर अझै इन्टरेक्टिभ एनालाइज गर्नको लागि कलर भन्ने प्यारामिटरसँग खेलौँ है त। त्यसको लागि यहाँनिर मैले कलर भन्ने प्यारामिटरमा हाम्रो यो केसको लागि हामीले प्लट गरिरहेको छौँ, त्यही भएर यसलाई मैले केस माने। हजुरहरूले जेको आधारमा पनि कलरहरू पास गर्न सक्नुहुन्छ। मैले यहाँ चाहिँ केस भनेर पठाएँ। अब प्लट गरेर हेऱ्यो भने कलर यसरी कलर स्केल सहित आयो है। हजुरहरूले यहाँनिर कलर केस भनेर चाहिँ मैले यहाँनिर पठाएको छु है। अब यो भिजुअलाइजबाट चाहिँ हामीले के एनालाइज गर्न सक्छौँ त भन्दाखेरि जुन चाहिँ यो ब्लू कलर छ, यो ब्लू कलर भनेको चाहिँ हाम्रो 500 भन्दा बिलोको केसहरू भएको डेजहरूमा चाहिँ ब्लू कलरको चाहिँ बार चाहिँ प्लट भएको छ। त्यसै गरी सो अन यहाँ माथि यो येल्लो कलर भएको कुनै डेज छ भने त्यो चाहिँ एकदमै धेरै केस आएको डेज हो भनेर चाहिँ बुझ्न सकिने भयो। यो भयो हामीले कलरलाई कसरी हालेर चाहिँ अझै धेरै एनालाइज गर्न सक्छौँ भन्ने कुरा। अब मैले यहाँनिर चाहिँ होभर नेम भन्ने हुन्छ, मैले त्यो चाहिँ यहाँनिर गरेर हेरेँ है। त्यस्तै गरी होभर नेम भन्ने हुन्छ प्लटलीमा यो प्यारामिटर। होभर नेममा हजुरले यो होभर गर्दा आउने जुन चाहिँ हामीले यहाँनिर देख्छौँ त्यसको टाइटल हाल्नको लागि चाहिँ होभर नेम भन्ने प्यारामिटर हो। मैले यसमा डेट भनेर हालेँ। अब त्यसपछि कोडलाई रन गरेँ भने सुरुमा चाहिँ हाम्रो टाइटलमा चाहिँ डेट आउने भयो। यदि हजुरहरूलाई जे चाहिन्छ त्यही अनुसारको चाहिँ होभर नेम भनेर चाहिँ हाल्न सक्नुहुन्छ। अब त्यस्तै गरी हामीले डेटको लागि पनि यसलाई प्लट गर्न सक्ने भयौँ। त्यसको लागि मैले यही कोडलाई यहाँनिर कपी गरेँ, कन्ट्रोल सी गरेँ। अब यहाँनिर ल्याएर कन्ट्रोल भी गरेँ, केसको ठाउँमा डेट गरेँ। अब हाम्रो कलर पनि लाई डेट गरेँ। डेली कोभिड अपडेटै राखिदिएँ मैले टाइटललाई। अब हेर्नुभयो भने यो टोटल केसको ठाउँमा डेट गरेँ। अब यो कोडलाई रन गर्नुभयो भने यसरी चाहिँ हेर्न सकिन्छ। यसमा पनि सेम अघिको जस्तै गरी एनालाइज गर्न सकिने भयो। सो यसमा 0 to 2 सम्मको भनेको चाहिँ यो एकदमै गाढा यो ब्लू कलर हुने भयो। सो माथि जब यो कलरको माथि यो स्केल बढ्दै जान्छ त्यस्तै यहाँनिर केस बढ्यो भने चाहिँ त्यही किसिमको चाहिँ कलर चाहिँ अटो फिल हुने भयो त्यो बार ग्राफमा चाहिँ है। यसबाट चाहिँ हामीले यो डेटको लागि चाहिँ बार ग्राफ चाहिँ प्लट गऱ्यौँ। यहाँसम्म गरिराख्नु भएको छ नि है। मैले कतिको फास्ट भनेको छु च्याटमा भन्नु होला है। यदि धेरै फास्ट गएको छ भने च्याटमा लेख्नु होला है त। अब हामी जान्छौँ। अब यो जुन चाहिँ हामीले केस र डेटको लागि यो बार ग्राफ प्लट गरेर हेऱ्यौँ। अब यसलाई एउटा सिंगल फङ्सन बनाएर कसरी यो डेट र केसलाई चाहिँ प्लट गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ हामी हेर्छौँ है त। यो चाहिँ अलि ट्रिकी छ। यसमा कलरलाई पास गर्दाखेरि चाहिँ थोरै ट्रिक लगाउनु पर्ने हुनसक्छ। यसको लागि हेरौँ, डेली बार भनेर मैले फङ्सन बनाएँ। यसमा चाहिँ युजर आफैले कन्ट्री भनेर पठाओस् अनि त्यसपछि अप्सन भनेर पनि युजर आफैले चाहिँ पठाउन मिलोस् है। हामी आफैले चाहिँ पठाउन मिलोस्। अब सुरुमा हामीले डेटा निकाल्नु पर्ने हुन्छ प्लट गर्नको लागि। सो कन्ट्री डेटा भनेर हामीले डी अफ यसमा चाहिँ कन्ट्री भन्ने कोलमबाट जुन कन्ट्री चाहिँ युजरले हाम्रो फङ्सन कल गर्दाखेरि पठाउँछ त्यो चाहिँ यहाँनिर हाम्रो कन्ट्री डेटामा आउँछ है। यो गर्यो भने अब त्यसपछि मैले यो माथिको यो प्लट छ यही कोडलाई यहाँनिर कपी गरेँ र मैले यहाँनिर ल्याएँ। त्यही कोडलाई यहाँनिर
पेस्ट गरेँ है। अब त्यसपछि यहाँनिर हाम्रो कन्ट्री डेटामा चाहिँ युजरले कुन कन्ट्री चुज गर्यो त्यो चाहिँ हाम्रो कन्ट्री डेटामा आउने भयो। अब चाहिँ यही कन्ट्री डेटाको आधारमा चाहिँ हामीले बार ग्राफ चाहिँ प्लट गर्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ यहाँनिर मैले कन्ट्री डेटामा यो पठाइदिएँ। अब त्यसै गरी यहाँनिर केस र डेथ भन्ने चाहिँ युजर आफैले चुज गर्ने हामीले बनाएको छौँ। यहाँनिर अप्सन भनेर केस अर डेथ चाहिँ युजरले पठाउँछ। त्यसको लागि यो पारामिटरमा चाहिँ अप्सन भनेर पठाइदिउँ। अब त्यसपछि अब टोटल डेथ भनेर त्यो युजरले डेथ भन्ने सिलेक्ट गर्यो भने डेथमा चाहिँ टोटल डेथ भनेर यहाँनिर गरौँ। यहाँनिर कमा चाहियो। यो कलरको ठाउँमा चाहिँ अहिले हामीले केही पनि नपठाउँ है त। कलरको लागि थोरै ट्रिक लगाउनु पर्ने हुन्छ र मैले यो फङ्सनले चाहिँ हाम्रो फिगर डट सो गरेर चाहिँ यो फङ्सनले सो गर्ने भयो। अब यसलाई रन गरौँ। यहाँनिर चाहिँ केही हुँदैन। अब यो फङ्सनलाई कल गरौँ। डेली बार अनि जस्तो नेपालको लागि अनि त्यस्तै गरी केसेसको लागि पठाएँ भने यहाँनिर केसको लागि चाहिँ प्लट भयो। अब मैले यहाँनिर कलर चाहिँ कसरी हुन्छ भन्ने कलरको लागि चाहिँ देखाउँछु है। अब यदि अप्सनमा हाम्रो युजरले चाहिँ डेथ भनेर यदि युजरले पठाउनु भयो भने हाम्रो कलर चाहिँ डेथको डेटाको अनुसार चाहिँ प्लट गराउने। यदि डेथ होइन भने चाहिँ कलरमा सरी यहाँनिर यस्तो गरौँ केसेस गरौँ। यदि युजरले डेथ सिलेक्ट गर्नु भयो भने त्यसमा चाहिँ डेथ आउने भयो कलरमा। यदि केस अर्को गर्नुभयो भने त्यो अभियसली केस हुन्छ। र त्यसपछि चाहिँ यहाँनिर कलरमा कलर भन्ने पारामिटरमा कलर भनेर पठायौँ भने र हेऱ्यौँ भने यहाँनिर चाहिँ थोरै इरर आयो। ओभर डेटा भनेपछि यहाँनिर मैले कमा छुटाएँ। अब यहाँनिर यसलाई रन गरेर हेर्नुभयो भने हाम्रो केस गर्नुभयो भने जस्तो केस 1500 सम्मको केस आएको रहेछ त्यो किसिमको त्यहाँनिर आउने भयो, कलर आउने भयो। अब मैले डेथ गरेँ भने डेथको 14 सम्मको यो यसरी चाहिँ कलर आउने भयो। यो भयो हामीले एउटै सिंगल फंक्सनबाट कसरी चाहिँ डेथ र केसलाई पनि प्लट गर्न सक्छौं भन्ने। अब हामी जाउँ अब स्क्याटर प्लट गरेर डेटालाई कसरी एनालाइज गर्न सकिन्छ भन्ने बारेमा है। त्यसको लागि फिगर भित्र चाहिँ मैले px.scatter भन्ने फंक्सनलाई कल गर्छु। त्यसको लागि हाम्रो नेपालको डेटा छ, एउटा मात्र कन्ट्रीको स्क्याटर प्लट गरेर हेरौँ। अनि त्यसमा x एक्सिसमा हाम्रो डेटलाई पठाउँ, अनि त्यस्तै गरी y एक्सिसमा केसको लागि चाहिँ स्क्याटर प्लट गरेर हेरौँ है त। अहिले चाहिँ फिगरमा हाम्रो प्लट गराएर दिने भयो, त्यसलाई सो गर्नको लागि फिगर डट सो गर्नुभयो भने हाम्रो स्क्याटर चाहिँ प्लट भएर यसरी आउँछ। अब यो स्क्याटर प्लटबाट चाहिँ के एनालाइज गर्न सक्नुहुन्छ भन्दाखेरि हाम्रो सुरुमा चाहिँ त्यही हो, केस चाहिँ आएको छैन हैन। जब यो मार्चको फर्स्ट विकदेखि चाहिँ यो जति पनि यो स्क्याटर प्लटहरू यो 0 भन्दा माथि प्लट भएको छ, यसले चाहिँ के देखाउँछ भन्दाखेरि त्यो दिनमा चाहिँ केसहरू चाहिँ धेरै बढेको छ है भन्ने चाहिँ देखाउँछ। जस्तो हाम्रो यो जुलाई 23 देखि हेर्नुभयो भने एभ्री यो सर्कल चाहिँ यो सर्कल भन्दा अर्को दिनमा त्यो यो भन्दा माथि प्लट भएको छ, अर्को दिनमा हेर्नुहुन्छ भन्दा यो भन्दा माथि प्लट भएको छ भन्दाखेरि यसले चाहिँ के भन्न खोजेको भन्दाखेरि हरेक दिनमा चाहिँ केसहरू बढ्दो छ है भन्ने चाहिँ यो प्लटले चाहिँ देखाएको छ। अब एमा पनि हामीले
अझ धेरै प्यारामिटरहरू पठाएर अझै धेरै इन्टरेक्टिभ गराउन सकिने भयो। यसको लागि हजुरहरूले टाइटल लेबलहरू माथिको जस्तै गरी पास गर्न सक्नुहुन्छ। यहाँनिर मैले कलर भन्ने प्यारामिटरमा मात्र काम गरेँ। त्यसको लागि मैले यसलाई केसको अनुसार हेरेँ भने लाइक हाम्रो बार ग्राफमा जस्तै यसमा पनि यसरी हेर्न सक्ने भयो। जुन चाहिँ कलरको आधारमा चाहिँ यदि यो यस्तो कलर आयो भने अलि बढी, येल्लो कलर आयो भने एकदमै धेरै केस भएको डेज भनेर यसरी चाहिँ हेर्न सक्ने भयो। त्यसको लागि चाहिँ मैले यहाँनिर कलर कस्तो केस भनेर चाहिँ हालेको छु। अब त्यस्तै गरी डेथको लागि पनि हेर्न सकिने भयो। डेथको लागि मैले यही कोडलाई कपी गरेँ। हजुरहरूले टाइटल अरू प्यारामिटरहरूसँग खेल्नु होला है। त्यसको लागि मैले यहाँनिर डेथ भनेर गरेँ। त्यसपछि कलर पनि डेथ गरेर चाहिँ हेर्न सकिने भयो। यसरी चाहिँ अब अहिलेको सिनेरियो हेर्ने हो भने अहिले चाहिँ बल्ल डेथहरू चाहिँ अझ धेरै बढ्दै रहेछ नेपालको सिनेरियोमा हेर्ने हो भने। अब त्यस्तै गरी हजुरहरूले फङ्सन बनाएर युजर आफैले चाहिँ कन्ट्री र अप्सन सिलेक्ट गरेर यो स्क्याटर प्लट हुने गराउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ माथि मैले बार ग्राफ प्लट गरेको जस्तै गरी गर्न सक्नुहुन्छ। त्यो हजुरहरूले ट्राई गर्नु होला। यदि भएन भने चाहिँ भन्नु होला, म गरिदिन्छु। यहाँसम्म क्लियर छ नि है? क्लियर छ अरू छैन एकचोटि म्यासेज लेखिदिनु त, अनि त्यसपछि हामी अर्को पार्टमा जान्छौँ। र मैले अहिले लास्टमा चाहिँ यसलाई कसरी हाम्रो वेबसाइटमा चाहिँ हाल्न सक्छौँ भन्ने कुराहरू पनि म देखाउँछु। यहाँसम्म क्लियर हुनुहुन्छ नि है सबैजना? सबैले क्लियर छु भन्नुभएको छ सर। ओके। अब हामीले अहिलेसम्म चाहिँ कस्तो डेटालाई एनालाइज गऱ्यौँ भन्दाखेरि हाम्रो म माथि गएँ है। हाम्रो डेटालाई म देखाउँछु हजुरहरूलाई। हाम्रो डेटा अहिले चाहिँ कस्तो छ भन्दाखेरि एभ्री डेको डेटा, जुन दिनमा कतिवटा केस आयो, जुन दिनमा कतिवटा डेथ भयो, त्यो दिनको डेटा मात्रै छ। त्यो चाहिँ अर्को दिनसँग चाहिँ त्यसको कुनै रिलेटेड चाहिँ छैन है। अहिलेसम्म यो दिनमा यो दिन जोडिएर अनि फेरि अर्को दिनमा जोडिएर त्यसरी आएको छैन है। अब त्यसलाई चाहिँ हामी आफैले त्यो डेटाहरूलाई जोडेर चाहिँ कुनै कन्ट्रीको कम्युटेटिभ सम निकालेर कन्ट्री वाइज, अनि त्यसपछि अझै हामीले धेरै प्लट गरेर हेर्छौँ है। त्यसको लागि अब मैले यहाँनिर कोड स्टार्ट गरेँ। त्यो गर्नको लागि सुरुमा हामीले यहाँनिर टोटल डेटा भनेर मैले यहाँनिर डाटा फ्रेम क्रिएट गरेँ। त्यसको लागि डीएफ ग्रुप बाई गरेँ मैले हाम्रो डेटालाई। ग्रुप बाई कसरी ग्रुप बाई गरेँ भन्दाखेरि हाम्रो कन्ट्रीको नेम अनुसार, त्यस्तै गरी डेट अनुसार, अनि त्यस्तै गरी कन्टिनेन्ट अनुसार, अनि त्यस्तै गरी कोड अनुसार। कन्ट्रीको कोड पनि थियो हाम्रो डेटामा। त्यो कोडलाई पनि यहाँनिर मैले ग्रुप बाई गरेर सम गरेँ। अब यसले चाहिँ हाम्रो जस्तो नेपाल भन्ने देशको छुट्टै, नेपाललाई छुट्टै, अनि इन्डिया भयो भने इन्डियालाई छुट्टै गरेर चाहिँ यसले चाहिँ ग्रुप बाई गरेर हाम्रो डेटाहरूलाई ग्रुप गरेर छुट्याइदिने भयो। अब त्यो ग्रुपबाट चाहिँ हामीले त्यो ग्रुपलाई सम निकालेर अब त्यो ग्रुपबाट फेरि ग्रुप बाई गरेर चाहिँ हामीले कम्युटेटिभ सम निकाल्नु पर्ने हुन्छ। त्यसको लागि फेरि यसलाई ग्रुप बाई गरेर यसमा लेबल भन्ने हुन्छ, लेबल भन्ने प्यारामिटर हुन्छ। लेबल भन्ने प्यारामिटरमा 0 भन्ने पास गर्नुपर्छ। 0 भनेको हाम्रो कोलम हुन्छ। र त्यसपछि कम सम गऱ्यो भने हाम्रो डेटाको कम्युटेटिभ सम चाहिँ निकाल्न सकिने भयो। यहाँनिर हजुरहरूले हेर्न सक्नुहुन्छ है लास्टमा कम सम है। अब त्यसपछि हामीले डेटालाई हेरौँ एकचोटि। डेटालाई मैले यसरी हेरेँ भने यहाँनिर कन्ट्रीको यो इन्डेक्समा यसरी बसेको छ। यो एउटा मात्रै इन्डेक्स भएर चाहिँ बसेको छ।
यसले चाहिँ हाम्रो यो प्लट गर्नको लागि चाहिँ यसले अलि डिफिकल्टिज ल्याइदिन्छ। सो यसलाई चाहिँ सुरुमा सल्भ गरौँ। त्यसको लागि आई थिङ्क त्यसको लागि चाहिँ रिसेट इन्डेक्स गऱ्यो भने चाहिँ हुन्छ होला है। गरेर हेरौँ है त केले काम गर्छ। टोटल डेटाबाट रिसेट इन्डेक्स गरेर अब डेटालाई हेऱ्यौँ भने यहाँनिर चाहिँ यसरी चाहिँ कन्ट्रीमा सर्लक्क चाहिँ हाम्रो पहिलाको जस्तै गरी डेटा आयो। र मैले यहाँबाट अब नेपालको डेटा निकालेर चाहिँ हजुरहरूलाई हामीले के गर्यौँ त योबाट भनेर चाहिँ देखाउँछु है। यसमा फेरि मैले नेपालको डेटा निकालेँ टोटल डेटाबाट। टोटल डेटामा टोटल डेटा COUNTRY कन्ट्री इक्वल्स टु नेपाल गर्नुपर्ने हुन्छ है। थ्याङ्क यू। यहाँनिर ब्याट्री लो भनिदिनु भएको रहेछ, थ्याङ्क यू है। अनि त्यसपछि यहाँनिर चाहिँ हामीले नेपालको डेटा चाहिँ अब निकाल्छौँ है त। अब यहाँनिर गएर मैले नेपाल डेटा भनेर यसलाई हेरेँ भने अब जस्तो यसमा नेपाल डेटा डट मैले टेल गरेर मैले 50 वटा डेटा हेऱ्यो भने यहाँनिर हामीले के हो कम्युटेटिभ सम भनेर चाहिँ बल्ल बुझ्न सक्छौँ है। जस्तो एमा हेर्नुभयो भने हाम्रो यो 2027-14 मा चाहिँ 16,945 वटा केस पुगेको रहेछ हैन यो दिनसम्म। अनि अर्को दिनमा 17,061 त्यस्तै गरी जोडिँदै चाहिँ कम्युटेटिभ सम गर्यो भने चाहिँ जान्छ है। अनि त्यस्तै गरी डेथको पनि जोडिँदै चाहिँ लास्टसम्म चाहिँ जोडिँदै जान्छ। यहाँसम्म क्लियर छ नि है? क्लियर छैन भने कमेन्ट के भन्छ च्याटमा लेख्नु होला, मैले सल्भ गर्ने प्रयास गर्छु है त। त्यसपछि अब हामीले लाइन ग्राफलाई प्लट गरेर हेरौँ है त। हेरौँ त्यसको लागि मैले फिगर PX मा लाइन भन्ने हुन्छ। यसमा सुरुमा हामीले डेटा पठाउनु पर्ने हुन्छ। त्यसको लागि मैले नेपालको डेटाको एनालाइज गरौँ सुरुमा। x इक्वल्स टु अब x एक्सिसमा हाम्रो डेट भन्नेलाई पास गरौँ र त्यस्तै गरी y एक्सिसमा केसलाई चाहिँ पास गरौँ है त। अब त्यस्तै गरी हजुरहरूले यसमा पनि टाइटल अनि लेबल्सहरूलाई चाहिँ मिलाउन सक्नुहुन्छ। एनोटेसन प्लिज अफ गरिदिनु होला है, यो चाहिँ साह्रै झ्याउ गर्छ। टाइटल लेबल चाहिँ यहाँनिर मिलाउन सकिन्छ। मैले चाहिँ टाइटल राखेँ लाइन ग्राफ। यो एनोटेसनलाई अफ गरिदिनु होला होस्टले प्लिज। ग्राफ अफ नेपाल भने मैले अब यहाँनिर चाहिँ मैले टाइटल राखेँ है। अब त्यस्तै गरी लेबलहरू अरू प्यारामिटरहरू मैले माथि भनिसकेको छु 3-4 चोटि नै, त्यो चाहिँ हजुरहरूले गरेर हेर्नु होला है। अब यहाँनिर मैले त्यो फिगर चाहिँ प्लट भएको हुन्छ यहाँ सो गरेँ भने अब यहाँनिर चाहिँ लाइन ग्राफ चाहिँ सो भयो है। यो के को लागि लाइन ग्राफ सो भयो भन्दाखेरि यो केसको लागि चाहिँ लाइन ग्राफ चाहिँ सो भयो। अब योबाट चाहिँ हामीले यसरी यसमा होभर गरेर हेऱ्यौँ भने हामीले देख्न सक्छौँ कि जनवरी 26 आई थिङ्क 25 मा चाहिँ हाम्रो फर्स्ट केस भेटिएको रहेछ। त्यसपछि हाम्रो केसहरू भेटिएको थिएन। त्यसपछि हाम्रो मार्च लास्टतिर चाहिँ केसहरू भेटिएको रहेछ र त्यस्तै गरी केसहरू चाहिँ बढ्दै गएको रहेछ र बिचमा चाहिँ हाम्रो केस खासै धेरै बढेको रहन्छ। अनि अहिले चाहिँ हाम्रो यो नेपालमा कोभिडको केसहरू चाहिँ एकदमै हत्तै माथि गएको छ। यो ग्राफबाट चाहिँ त्यस्तो देख्न सक्नुहुन्छ है। अब त्यस्तै गरी मैले यो कोडलाई कपी गरेँ र यहाँनिर गएर डेथको लागि पनि मैले प्लट गरेर हेर्छु। डेथ गऱ्यो भने यहाँनिर चाहिँ यस्तो डेथ पनि पहिला चाहिँ खासै धेरै डेथ भएको रहन्छ र अहिलेको टाइममा चाहिँ यो डेथ चाहिँ एकदमै बढी भएको चाहिँ यहाँ चाहिँ देखिन्छ है। यो एनोटेसन
अफ गरिदेऊ न यो रविन्द्र को छ आजको त्यो त्यो तिम्रै स्क्रिनमा चाहिँ माथि छ अप्सनमा एकचोटि हेर त मेरोमा चाहिँ एनोटेसन मात्रै छ त्यो रिमुभ त्यसलाई क्लिक गरेर अफ गर न एकचोटि हुन्छ होला ओके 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 सो यहाँ चाहिँ हामीले डेटलाई चाहिँ प्लट गरेर हेर्यौँ है यहाँसम्म म सँगसँगै हुनुहुन्छ नि है यो एनोटेसन चाहिँ प्लिज नगरिदिनु होला है साह्रै गाह्रो हुन्छ यो कोड गर्नको लागि ओके यहाँसम्म क्लियर हुनुहुन्छ भने चाहिँ मैले आशा राखेको छु है त यहाँसम्म चाहिँ क्लियर हुनु होला यदि केही छ भने कमेन्ट गर्नु होला है त अब चाहिँ यहाँनिर मैले केस र डेटको लागि चाहिँ छुट्टा छुट्टै प्लट गरेँ हैन तर एमा चाहिँ एउटै प्लटबाट चाहिँ केस र डेटलाई चाहिँ प्लट गर्न सकिन्छ एउटै प्लटमा त्यसको लागि चाहिँ हामीले लिस्टमा डेटालाई पठाउनु पर्ने हुन्छ यहाँनिर चाहिँ मैले डेट अब केसेस भनेर पठाएँ यहाँनिर के भयो यहाँ मेरो कमा छुट्यो र यसरी हेर्न सक्नुहुन्छ केस र डेट चाहिँ एउटै प्लटमा प्लट गरेर हेरौँ है यहाँनिर यो भेरिएबलको नाम चाहिँ लेबलबाट हजुरहरूले चेन्ज गर्न सक्नुहुन्छ र यसमा क्लिक गरेर एउटा एउटा प्लटलाई हेर्न पनि सक्नुहुन्छ है त्यसै गरी यसमा जुम गरेर पनि हेर्न सक्नुहुन्छ अब हामी जाउँ यसपछि अब यसलाई पनि हजुरहरूले फङ्सन बनाएर युजरबाट चाहिँ कन्ट्री सिलेक्ट गर्न लगाएर त्यो कन्ट्रीको केस र डेटलाई प्लट गरेर हेर्न सक्नुहुन्छ है त्यो चाहिँ अघि नै मैले फङ्सन बनाएर सिकाइसकेको छु त्यहाँबाट हेर्न सक्नुहुन्छ है यदि केही प्रब्लम छ त्यसमा भने म हजुरहरूलाई हेल्प गर्छु स्ल्याकमा पनि म भनिदिन्छु र नोटबुकमा चाहिँ मैले सबै फङ्सनहरू बनाएर गरेको चाहिँ नोटबुक चाहिँ हजुरहरूलाई प्रोभाइड गर्छु है अब चाहिँ हामी जाउँ सबै कन्ट्रीहरूको लास्ट डेमा चाहिँ त्यो कन्ट्रीको अहिलेसम्मको टोटल डेथ र केस चाहिँ त्यो लास्ट डेमा चाहिँ आउने भएको भएर हामीले चाहिँ कोभिडको टप 10 कन्ट्रीहरू इम्प्याक्ट गरेको टप 10 कन्ट्रीहरूलाई चाहिँ बार ग्राफमा प्लट गरेर हेर्छौँ है त त्यसको लागि लास्ट डे भनेर चाहिँ मैले एउटा डेटा फ्रेम क्रिएट गरेँ त्यसमा टोटल डेटामा हाम्रो डेट भन्ने कोलमबाट हाम्रो लास्ट डे के छ म यहाँनिर हेर्छु है एकैछिन मैले माथि गरेँ हाम्रो लास्ट डे कति छ भन्दाखेरि 8/28 हैन 29 सेप्टेम्बर 1 सम्मको डेटा रहेछ है यो चाहिँ सेप्टेम्बर 1 सम्मको डेटा छ हजुरहरूले यसलाई रियल टाइमको डेटासँग चाहिँ गर्न सक्नुहुन्छ है लट्स अफ एपिआईहरू अभाइलेबल छ कोभिडको त्योबाट चाहिँ गर्न सक्नुहुन्छ अब मैले लास्ट डेको डेटालाई हेरेँ भने यहाँनिर सबै कन्ट्रीहरूको लास्ट दिनमा कति केस र डेथ पुगेको छ त्यो चाहिँ यहाँनिर हेर्न सकिन्छ यसमा चाहिँ अफगानिस्तान गरेर जिम्बाब्वेसम्म चाहिँ यो अल्फाबेटिकल अर्डरमा चाहिँ हाम्रो डेटाहरू छ तर हामीले चाहिँ एकोर्डिङ टु केसको आधारमा चाहिँ त्यो डेटाहरूलाई सर्ट गर्नुपर्ने हुन्छ त्यसको लागि मैले सुरुमा डेटालाई सर्ट गर्छु लास्ट डे डेटालाई सर्ट भ्यालुज हुन्छ होला सायद भ्यालुज हुन्छ यो कोडहरू चाहिँ याद गर्न साह्रै गाह्रो हुन्छ तर गर्दै गएपछि चाहिँ आफै आउँछ है यो कोडहरू याद गर्न गाह्रो भयो भनेर नआत्तिनु होला सुरुमा अब त्यसै गरी हामीले केसको आधारमा चाहिँ यो सर्ट गरिदिने भयो अब त्यसलाई चाहिँ यतिकै छोड्यो भने चाहिँ कुन कन्ट्रीको केस अलि धेरै छ त्यो चाहिँ माथि आउने भयो हामीले एसेन्डिङ अर्डरलाई चाहिँ फल्स गर्यौं भने चाहिँ केसको आधारमा चाहिँ एकुरेट हाम्रो सर्ट चाहिँ हुने भयो त्यसको लागि एसेन्डिङ इक्वल्स टु फल्स गर्नुभयो भने हाम्रो डेटा चाहिँ यसरी चाहिँ सर्ट भएर आयो यसमा चाहिँ युनाइटेड स्टेट अफ अमेरिकाको केस धेरै छ त्यही भएर त्यो आयो त्यसै गरी ब्राजिल सो अन है अब हामीले यो डेटाबाट चाहिँ प्लट गरेर हेर्छौँ
यो डेटाबाट बार ग्राफ प्लट गरेर हेरौँ। फिगर इक्वल्स टु px डट बार भन्ने हुन्छ यसमा। र सुरुमा चाहिँ हामीले डेटा पास गर्नुपर्ने हुन्छ, सबैले याद भइसक्यो त्यो कुरा। डेटामा मैले टप 10 कन्ट्री भनेपछि हेडबाट 10 गर्न सक्ने भएँ डाइरेक्ट। अब त्यस्तै गरी एक्स एक्सिसमा मैले कन्ट्रीलाई पास गर्न सकेँ, कन्ट्रीलाई मैले पास गरेँ। अब त्यस्तै गरी वाइ एक्सिसमा मैले लिस्टमा चाहिँ मैले केस र डेथलाई पास गरेँ, केसेस कमा डेथ गरेँ। अब त्यसै गरी यसमा टाइटलहरू पनि हजुरहरूले हाल्न सक्नुहुन्छ है। टप 10 कन्ट्री ह्याभिङ कोभिड इम्प्याक्ट भनेर चाहिँ के टाइटल दिन सक्नुहुन्छ। अब मैले चाहिँ यसमा टाइटल दिन, हजुरहरूले टाइटल दिनु होला है। मैले चाहिँ यहाँनिर होभर नेममा कन्ट्रीको कन्टिनेन्ट भनेर चाहिँ दिएँ है, कन्टिनेन्ट भनेर पास गरेँ। अब त्यस्तै गरी यो चाहिँ ग्रुपवाला बार हो, त्यसको लागि दुईटा हाम्रो केस र डेथको लागि बार प्लट गर्दैछौँ, त्यही भएर यसमा ग्रुप भनेर पास गर्नुभयो भने फिगर चाहिँ त्यसमा प्लट भएको हुन्छ र त्यसलाई सो गर्नको लागि फिगर सो गरेर यसरी हेर्न सक्नुहुन्छ। यसमा चाहिँ टप 10 कन्ट्री कोभिडले इम्प्याक्ट गरेको कन्ट्रीहरू हेर्न सक्नुहुन्छ। यसरी ओभर गर्नुभयो भने त्यसको डेथ र केसहरू चाहिँ यसरी हेर्न सक्नुहुन्छ। अब यहाँनिर त्यस्तै गरी होभर डेटामा केसेस डेथ यसरी चाहिँ किवर्ड इरर भन्यो, यहाँनिर किवर्ड मिलेन भने DEATHS डेथ केसेस सायद यही होला, अझै पनि किवर्ड मिलेन भनिरहेछ। यहाँनिर यस्तै गरी होभर डेटा पास गरेर पनि हेर्न सक्नुहुन्छ है। अहिले यहाँनिर इरर भन्यो, सो केही छैन, अहिले चाहिँ यतिकै हेरौँ है हामीले। त्यो मैले सोल्भ गरेर हजुरहरूलाई अहिले नोटबुकमा चाहिँ पठाउँछु। यो मैले अहिले भर्खरै गर्दैछु रियल टाइममा, सो यो चाहिँ हेरेर म सोल्भ गरिदिन्छु है हजुरहरूलाई। अब त्यस्तै गरी योबाट चाहिँ हामीले टप 10 कन्ट्रिजहरूको कोभिड इम्प्याक्ट चाहिँ हामीले यहाँनिर चाहिँ हेर्यौँ है। अब चाहिँ हामी अझै धेरै इन्टरेक्टिभ भिजुअलाइजेसनको लागि एनिमेटेड फर्ममा चाहिँ भिजुअलाइज गरेर हेरौँ है त। त्यसको लागि मैले यहाँनिर डेटालाई क्रिएट गर्छु, डेटा फर भिजुअलाइज भनेर बनाएँ। त्यसको लागि मैले टोटल डेटालाई यसमा ल्याएर राखेँ। अब त्यसपछि मैले यो भिजुअलाइज एनिमेटेड फर्ममा भिजुअलाइज गर्नको लागि डेटलाई चाहिँ स्ट्रिङ फर्ममा कन्भर्ट गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि मैले हरेक दिनको डेटलाई चाहिँ लिगेर चाहिँ फ्रेम क्रिएट गर्नुपर्ने हुन्छ। सो डेट एन्ड टाइम फर्मेटमा भयो भने प्लटलीले एक्सेप्ट गर्दैन, त्यसलाई स्ट्रिङमा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले डेटा भिजुअलाइजमा भएको डेटवाला कलमलाई चाहिँ मैले स्ट्रिङमा चाहिँ कन्भर्ट गर्छु। त्यसको लागि डेटा भिजुअलाइज डेटबाट एज अ टाइप हुन्छ होला सायद, एज अ टाइप अनि STR गर्नुभयो भने त्यो चाहिँ स्ट्रिङमा चाहिँ कन्भर्ट भयो है। यो डेट चाहिँ अघि नै हामीले चाहिँ स्ट्रिङमै थियो, डेट एन्ड टाइम फर्मेटमा कन्भर्ट गरेका थियौँ, अब चाहिँ स्ट्रिङमा फेरि यसलाई कन्भर्ट गऱ्यौँ। यहाँसम्म हजुरहरू मसँगै हुनुहुन्छ नि है। मैले अब त्यसपछि हामीले यसलाई स्क्याटर प्लट गरेर हेरौँ एकचोटि। त्यसको लागि फिगर इक्वल्स टु px डट स्क्याटरमा हाम्रो लास्ट डेको डेटालाई पठाउँ। अब त्यस्तै गरी एक्स एक्सिसमा हामीले केसेसलाई पठाउँ, त्यस्तै गरी वाइ एक्सिसमा डेथलाई पठाउँ।
अब त्यस्तै गरी कलरमा कलर हाम्रो कन्टिनेन्ट वाइज कलर आउने बनाऊ। त्यसको लागि CONTINENT कन्टिनेन्ट गरौँ। अब त्यसपछि यसलाई प्लट गरेर हेरौँ है त। सुरुमा चाहिँ प्लट कस्तो हुन्छ, फिग डट सो गरेर हेर्नुभयो भने हाम्रो प्लट चाहिँ यस्तो भयो। यो प्लटबाट अहिले भर्खरैलाई केही पनि बुझ्न अलि गाह्रो छ यो प्लटबाट। म हजुरहरूलाई यो प्लटलाई बुझ्नलाई एकदमै सिम्पल हुने बनाउँछु। त्यसको लागि मैले यहाँनिर कोडलाई कपी गरेँ र यसलाई पेस्ट गरेँ यहाँनिर, र मैले यहाँ सम प्यारामिटरहरूलाई पठाएर चाहिँ हेर्छु है। त्यसको लागि रेन्ज एक्स भन्ने हुन्छ, मैले एक्सको रेन्जलाई चेन्ज गर्छु 100 देखि 1 यो यति हालेँ मैले 6 मिलियन भन्ने रहेछ। हालेर हेर्यौँ है कस्तो हुन्छ। त्यसपछि पनि हामीले चेन्ज गर्न सक्छौँ। त्यस्तै गरी रेन्ज वाइमा पनि मैले चेन्ज गरेर हेर्छु 0 देखि हाम्रो कतिसम्म छ 15 सम्म छ भनेपछि 3 गरेर हेरौँ है। अब त्यसपछि त्यस्तै गरी मैले यहाँनिर यो जुन चाहिँ हाम्रो यो सर्कल छ, सर्कललाई चाहिँ त्यो कन्ट्रीमा भएको केसको अनुसार चाहिँ त्यो सर्कलको साइज हुने बनाउँछु। त्यसको लागि साइजमा केसेस भनेर पठाएँ र साइज चाहिँ म्याक्सिमम कतिसम्म हुने भन्ने चाहिँ पठाउन मिल्छ। त्यसको लागि साइज म्याक्स भन्नेमा मैले 60 भनेर पठाएँ। त्यसपछि यसलाई प्लट गरेर हेरौँ। प्लट गरेर हेऱ्यो भने अब चाहिँ हामीले अलि धेरै बुझ्ने टाइपको प्लट चाहिँ भएको छ। यसमा हेऱ्यो भने अमेरिका यो चाहिँ अगाडि रहेछ कोभिडमा, अनि त्यसै गरी यो अमेरिका कन्टिनेन्टमै रहेछ। यसलाई चाहिँ अझ हेर्नको लागि यहाँनिरबाट ओभर डेटामा COUNTRY कन्ट्री गर्नुभयो भने सेट ओभर डेटा हैन, ओभर नेममा COUNT कन्ट्री गर्नुभयो भने यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ यसरी है। यसरी चाहिँ कन्ट्रीको नेम सहित आउने भयो। ब्राजिल रहेछ, इन्डिया रहेछ, अनि त्यसपछि यस्तो भयो। अझ हामीले यसलाई चाहिँ एक्स एक्सिसलाई लगमा ट्रान्सफर गरेर पनि अझै हेर्न सक्छौँ, अझ क्लियर गराउन सक्छौँ यो फिगरलाई। यसको लागि TRU गर्नुभयो भने यो चाहिँ यसरी अझै क्लियर यताको सानो सानो देशहरूमा भएको थोरै केसहरू पनि अझै हेर्न सकिने भयो। अब हामीले यो भिजुअलाइजेसनलाई फ्रेममा कन्भर्ट गरेर रियल टाइममा कसरी कोभिड चाहिँ विश्वभरि फैलिएको रहेछ भन्ने कुरालाई चाहिँ यहाँ हेर्छौँ है। त्यसको लागि मैले यही कोडलाई कपी गरेँ र यहाँनिर गएर पेस्ट गरेँ। अब त्यसपछि हामीले यहाँनिर टोटल डेटा भिजुअलाइजेसन भनेर चाहिँ यहाँनिर हामीले डाटा क्रिएट गरेका थियौँ। त्यो डेटालाई चाहिँ मैले यहाँनिर युज गर्छु। त्यसको लागि डेटा भिजुअलाइजेसन भनेर युज गरेँ र यसलाई प्लट गरेर हेऱ्यो भने हाम्रो प्लट चाहिँ यस्तो भयो। यसरी चाहिँ प्लट भयो। तर यो प्लटलाई बुझ्न हामीलाई गाह्रो छ, किन भन्दाखेरि यो प्लटले चाहिँ यो पछाडिको ब्याकग्राउन्डमा भएको प्लटलाई चाहिँ छोपेको छ। सो यहाँनिर मैले डेटा भिजुअलाइज भन्नेलाई मात्रै चेन्ज गरेको छु, अरू सबै माथिकै कोड हो। अब त्यसपछि यहाँनिर यो पछाडिको पार्ट चाहिँ हाम्रो छोपिएको छ, तर यसलाई चाहिँ हामीले भिडियो फर्ममा कन्भर्ट गरेर चाहिँ हेर्न सक्छौँ। त्यसको लागि मैले यहाँनिर गएर एनिमेटेड फ्रेम भन्ने हुन्छ, त्यसमा चाहिँ मैले डेटलाई पठाउँछु र त्यसै गरी त्यो एनिमेसनलाई चाहिँ ग्रुप गर्नुपर्ने हुन्छ। एनिमेसन ग्रुपमा चाहिँ मैले केसेसलाई चाहिँ यहाँनिर पठाउँछु र मैले यो कोडलाई रन गर्छु। यसले थोरै समय लिन्छ, 2-3 मिनट और 10-15 सेकेन्ड डिपेन्ड अपन हजुरहरूको कम्प्युटरको प्रोसेसरमा डिपेन्ड हुने भयो। र त्यसपछि चाहिँ हामीलाई यसले भिजुअलाइज दिने भयो। यहाँसम्म सबैलाई क्लियर छ नि है? थोरै टाइम चाहिँ यसले लिन्छ, मैले यही बिचमा पानी खाएँ है त। र
सरी यहाँनिर चाहिँ हाम्रो यो प्लट चाहिँ भिजुअल भिडियो फर्ममा चाहिँ बनिसकेको छ र यसलाई चाहिँ हामीले यहाँनिर देख्न सक्नुहुन्छ। मैले यहाँनिर प्ले गरेर हेऱ्यो भने यहाँनिर केसहरू चाहिँ आएको देख्न सकिन्छ। मेरो स्क्रिनमा चाहिँ यहाँनिर चाइनाको कन्ट्रीको यो केस चाइना चाहिँ यहाँनिर दौडिरहेको छ। हजुरहरूले आफ्नोमा देख्न सक्नुहुन्छ। यहाँ भिडियोमा चाहिँ हजुरहरूले देख्नु भएन होला, तर एकछिनपछि चाहिँ यहाँ सबै कन्ट्रीहरूको आएको देख्न सकिन्छ। यहाँनिर देख्न सक्नुहुन्छ चाइनाको बढिरहेको छ है। यो के भइरहेको छ यो माइकमा। र त्यस्तै गरी यहाँ हेर्नु है, अरू कन्ट्रीहरू पनि यसरी आइरहेको छ है। जर्मनी, युनाइटेड स्टेट, त्यस्तै गरी यहाँनिर हेर्न सक्नुहुन्छ। सरी यसरी हेर्न सक्नुहुन्छ। युनाइटेड स्टेट चाहिँ अरू कन्ट्रीभन्दा अगाडि बढिसकेको छ। यसरी हेर्न सक्नुहुन्छ। यहाँनिर युनाइटेड स्टेट चाहिँ अरू कन्ट्रीभन्दा चाहिँ धेरै अगाडि बढिसकेको छ कोभिड केसमा चाहिँ है। त्यस्तै गरी यहाँनिर स्पेन अनि युनाइटेड किङडम, जर्मन त्यस्तै गरी अगाडि आइरहेको छ है। यो भिजुअलाइजेसनले चाहिँ के भन्छ भन्दाखेरि जति पनि यो कन्ट्रीहरू यताको साइडमा आउँछ त्यो भनेको केस बढिरहेको हो। जति माथि जान्छ त्यो भनेको चाहिँ डेथ त्यो कन्ट्रीमा चाहिँ त्यति धेरैले बढिरहेको छ भन्ने हो है। जस्तै यहाँ हेर्न सक्नुहुन्छ अमेरिका माथि गइरहेको छ। अमेरिकालाई पछ्याउँदै ब्राजिल पनि अगाडि बढिरहेको छ। त्यस्तै गरी यहाँनिर रसिया छ, रसिया केसमा बढिरहेको छ। त्यस्तै गरी इन्डियाले फेरि पछ्याइरहेको छ। यसरी चाहिँ हेर्न सक्नुहुन्छ है। हाम्रो भिजुअलाइजेसन यो चाहिँ हाम्रो लास्ट डेसम्म चाहिँ भिजुअल यसरी एनिमेटेड फर्ममा आइरहेको छ है। हजुरहरूकोमा यो भएको छ कि नै है, गरेर हेर्नु होला है। यस्तो गरेर हेऱ्यो भने चाहिँ रमाइलो, मलाई चाहिँ रमाइलो लाग्छ है। यसरी प्लट गरेर हेर्न चाहिँ हजुरहरूले पनि गर्नु होला है। यसरी चाहिँ हामीले भिजुअल फर्ममा चाहिँ भिडियो बनाएर पनि प्लटलाई चाहिँ एकदमै गहिराइमा गएर हेर्न सक्छौँ। अब हामी यो मैले यसलाई स्टप गरेँ है। मेरो ल्यापटप चाहिँ एकदमै ह्याङ भइहाल्छ क्या, अनि फेरि सो अब चाहिँ यो एनिमेसनलाई फास्ट गराउनको लागि यो पारामिटरहरू चेन्ज गर्नुपर्ने हुन्छ। त्यो हजुरहरूले गरेर हेर्नु होला। यदि भएन भने मलाई मेसेज गर्नु है, म पछि हजुरहरूलाई हेल्प गर्छु। अब चाहिँ हामीले कोभिड चाहिँ विश्वभरि चाहिँ कसरी फैलियो भन्ने कुरालाई चाहिँ म्यापमा प्लट गरेर हेरौँ है। यो अझै इन्ट्रेस्टिङ हुन्छ। सो मसँगै कोड गर्नु होला। म्याप प्लट गर्नको लागि क्रोलो प्लेट भन्ने चाहिँ हुन्छ। ओके यो फङ्सनबाट हामीले डेटा पठाउनु पर्ने हुन्छ। हामीले सुरुमा चाहिँ लास्ट डेको डेटा पठाएर चाहिँ हेर्छौँ है। अनि त्यसपछि यसमा लोकेसन भन्ने प्यारामिटरमा जुन चाहिँ हाम्रो कन्ट्रीहरूको लोकेसन थियो त्यो चाहिँ हामीले यहाँनिर पठाउनु पर्ने हुन्छ। कन्ट्रीको लोकेसनको कोड थियो, मैले यहाँनिर कोड भनेर पठाएँ। अब हाम्रो ग्राफ यो म्यापलाई चाहिँ के को आधारमा भिजुअलाइज गर्ने भन्ने कुराको लागि चाहिँ मैले कलरमा हाम्रो म्याप चाहिँ केसेसको आधारमा प्लट होस् भन्ने चाहिँ मैले चाहन्छु। अब त्यस्तै गरी होभरमा, सरी यहाँनिर मैले कमा छुटाएँ। होभरमा होभर नेममा मैले COUNTRY कन्ट्री गरेर चाहिँ होभर, मैले त्यो प्लटमा होभर गरेँ भने कन्ट्री आओस् भन्ने चाहिँ मैले बनाएँ है। त्यसमा चाहिँ टाइटल चाहिँ हाम्रो कन्ट्रीको नाम दिने भयो। र मैले यसलाई सो गरेर हेर्छु। अहिले सो गरेर हेर्छु। यहाँनिर चाहिँ हामीलाई यसरी चाहिँ म्यापमा चाहिँ प्लट गरेर देखाइदिन्छ। सरी यहाँनिर चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ म्यापमा पनि हामीले प्लट गरेर हेऱ्यौँ है। यसमा पनि येल्लो कलर भनेको चाहिँ एकदमै धेरै केस भएको कन्ट्री, अनि ब्लू कलर भनेको थोरै भएको कन्ट्री, र सो अन यहाँनिर बिचमा भएको कलरहरू चाहिँ त्यही अनुसारको कलर भएको चाहिँ त्यही अनुसारको केस भएको कन्ट्रीहरू चाहिँ हुन्छ है। यसरी यहाँनिर होभर गर्नुभयो भने हेर्न सक्नुहुन्छ। हाम्रो नेपाललाई हेरौँ, कुन चाहिँ नेपाल यहाँनिर छ। नेपाल केस चाहिँ लास्ट डेको केस चाहिँ अहिले मैले प्लट गरेको छु, यहाँनिर हेर्न सक्नुहुन्छ है। अब त्यस्तै गरी मैले यहाँनिर अरू प्यारामिटर पनि हेर्छु है त।
एमा चाहिँ मैले यो कोडलाई कपी गरेँ। म्यापमा चाहिँ हजुरहरूलाई प्रोजेक्सनको बारेमा कति थाहा छ? जिआइएस पढ्नु भएको छ भने प्रोजेक्सनको बारेमा चाहिँ हजुरहरूले थाहा पाउन सक्नुहुन्छ। एमा चाहिँ त्यस्तै गरी एमा चाहिँ प्रोजेक्सन भन्ने प्यारामिटर चाहिँ हामीले पठाउन मिल्छ। डिफ्रेन्ट प्रोजेक्सनहरू हुन्छ र मैले यहाँनिर प्रोजेक्सनमा नेचुरल अर्थ भन्ने हुन्छ होला, हेरौँ है, गरेर हेरौँ। नेचुरल अर्थ भन्ने गरेर हेरौँ भने ओके, हाम्रो म्याप चाहिँ यस्तो खाले भयो है। सुरुमा हाम्रो यस्तो खालको म्याप थियो, त्यो चाहिँ हल्का डिजाइन चेन्ज भएर यस्तो भयो है, ओभल टाइपको। सो अब एमा प्रोजेक्सन आई थिङ्क अर्को पनि हुन्छ मैले बुझे अनुसार। म त्यो पनि ट्राई गरौँ है, केही छैन, ट्राई हो है, भयो भने हुन्छ नत्र। सो यहाँनिर हेरौँ प्रोजेक्सनमा अर्थोग्राफिक हुन्छ जस्तो लाग्छ मलाई, गरेर हेर्छु है। अर्थोग्राफिक हुन्छ होला, यो गरेर हेरौँ भने ओके हुँदो रहेछ। यो चाहिँ हाम्रो सर्कलमा यसरी चाहिँ आउने भयो। एमा चाहिँ हजुरहरूले ट्याब गरेर यसरी घुम्छ पनि है। यो चाहिँ मेरो ल्यापटप अलि ह्याङ भइरहेको छ, सो यहाँनिर चाहिँ मैले यो घुमेको चाहिँ देखाउन सकिनँ है, मेरो ल्यापटप ह्याङ भएको भएर हो। अब चाहिँ मैले यो ग्राफलाई यो हाम्रो यो चाहिँ प्लटलाई मैले लिगेँ। यो प्लटबाट चाहिँ हामीले डेटालाई एनालाइज गर्न चाहिँ एकदमै सजिलो हुन्छ यो म्यापबाट। सो सरी अब यो म्यापलाई मैले यहाँनिर ल्याएँ। अब यो म्यापमा मैले अघि नै हामीले जुन स्क्याटर प्लटलाई भिडियो फर्ममा कन्भर्ट गरेर हेऱ्यौँ, त्यस्तै गरी यसलाई यो म्यापमा पनि विश्वभरि कोरोना कसरी फैलिएको रहेछ, कुन कन्ट्रीबाट कता कता कसरी फैलिएको रहेछ भनेर हेरौँ है त। त्यसको लागि यहाँनिर मैले डेटा क्रिएट गरेको थिएँ, त्यो हेर्दैछु है गाइज। यहाँनिर मैले डेटा भिजुअलाइज भनेर चाहिँ क्रिएट गरेको रहेछु। त्यो डेटालाई चाहिँ मैले यहाँनिर पठाउनु पर्ने हुन्छ। यहाँनिर मलाई भर्खरको फाइल पठाइदिनु भन्नुभएको छ, मैले गराउँदैछु। मैले यो फाइल चाहिँ हजुरहरूलाई बेलुका पठाइदिन्छु है, नातिनु होला। सरी, डेटा भिजुअलाइज थियो कि के थियो मैले बिर्सेँ यार, डेटा भिजुअलाइजै होला। त्यसै गरी अब यहाँनिर मैले फ्रेम भन्ने हुन्छ, एनिमेसन फ्रेम, अघि नैको जस्तै गरी एनिमेसन फ्रेममा मैले डेट भनेर पठाएँ। अब त्यस्तै गरी एनिमेसन ग्रुपमा मैले एनिमेसन ग्रुपमा केसेस भनेर पठाएँ र मैले यो प्लटलाई भिजुअलाइज गरेँ भने यहाँनिर सम टाइम लेख्छ, अनि त्यसपछि हाम्रो प्लट हुन्छ है। र हाम्रो चाहिँ प्लट रेडी भइसकेको छ। र यहाँनिरबाट सुरुमा हेर्नुहुन्छ भने यो चाइनामा मात्रै केस छ, अरू कन्ट्रीमा कतै पनि केस छैन। यो सुरुको डेटामा यसरी ओभर गरेर हेर्नुभयो भने अब यो ठाउँमा खाली छ। किन खाली भयो भन्दाखेरि त्यो कन्ट्रीहरूले सुरुमा त्यो कोभिडको डेटा प्रोभाइड नगरेको भएर चाहिँ यो ठाउँहरूमा खाली आयो। तर अहिले पछि भरिँदै जान्छ। यसलाई चाहिँ यसरी रन गरेर यसलाई प्ले गरेर हेऱ्यो भने चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ है। मेरो कल आयो, म कल रिसिभ गर्छु, हजुरहरूले हेर्दै गर्नु होला है। सरी फर द्याट। हेलो हजुर सर भन्नु। म चाहिँ यता सेसनमा छु सर है, यताको यो सिएसआइटीको। म यता भ्याइएपछि म जोइन भइहाल्छु नि है। हुन्छ सर, हुन्छ हुन्छ, हस् सर, हस् हस्। म यता भ्याइने बित्तिकै चाहिँ म अनि आइहाल्छु। ओके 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 ओके। यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ है। यहाँनिर चाहिँ कन्ट्रीहरूमा सरी यहाँनिर केसहरू हेर्नुभयो भने अहिलेसम्म चाइनामा मात्र बढिरहेको रहेछ। 2020 जनवरी फेब्रुअरी मार्चमा पुगिसक्यौँ हामी। मार्चमा पुग्दाखेरि यहाँनिर केसहरू अरू कन्ट्रीमा पनि बढिरहेको छ।
यसरी हेर्नुभयो भने अरू अरू कन्ट्रीमा गइरहेको छु। यो मेरो ल्यापटप ह्याङ भएको भएर चाहिँ यो बिचमा अड्की आएको छ है गाइस, हजुरहरूकोमा चाहिँ राम्रोसँग आउँछ होला। त्यस्तै गरी हेर्न सक्नुहुन्छ यता कलर चेन्ज भइरहेको छ है, यो एकर्डिङ टु केसको आधारमा चाहिँ यसरी चाहिँ चेन्ज भइरहेको छ। एकदमै छिटो चाहिँ कोभिड चाहिँ जताततै फैलिएको रहेछ भन्ने चाहिँ हामीले यहाँबाट हेर्न सक्छौँ। एक कन्ट्रीमा चाहिँ होभर गरेर हेर्नुभयो भने यसरी चाहिँ देख्न सकिन्छ है। अब हाम्रो नेपालमा हेऱ्यो भने यस्तो यो कहिले 2024-15 सम्म चाहिँ जम्मा 16 वटा केस मात्रै रहेछ है। यसरी चाहिँ हाम्रो केसहरू चाहिँ बढिरहेको छ है। यो हेर्नुभयो भने यो युनाइटेड स्टेट हुनुपर्छ सायद, युनाइटेड स्टेट अफ अमेरिकामा यत्रो धेरै केस चाहिँ पुगिसकेको रहेछ 2024-22 सम्म चाहिँ है। यसरी चाहिँ हाम्रो डेटालाई म्यापमा चाहिँ भिजुअलाइज गर्न सक्छौँ। यसमा चाहिँ डिफ्रेन्ट प्यारामिटरहरू हजुरहरूले पठाएर पनि हेर्न सक्नुहुन्छ है। यो भयो हामीले डेटालाई कसरी भिजुअलाइज गर्छौँ भन्ने बारेमा है। यो मैले म्यापसम्मको भिजुअलाइज गरेर हजुरहरूलाई देखाएँ र आजको सेसनमा मैले देखाउने कुरा चाहिँ यतिसम्मै हुन्छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ कन्ट्रीहरूमा यसरी चाहिँ बढिरहेको छ है। हजुरहरूको सबैजनाकोमा चाहिँ भयो कि नै एकचोटि भनिदिनु होला है, एकचोटि भनिदिनु। अनि म त्यसपछि चाहिँ जस्तो मैले यो एनालाइज गरेँ नि, अब यसलाई चाहिँ कसरी हाम्रो नेटमा चाहिँ कसरी हाल्न सकिन्छ, आई मिन कसरी वेबसाइटमा चाहिँ यो डेटा यस्तो भिजुअलाइजेसनलाई चाहिँ देखाउन सकिन्छ भन्ने चाहिँ म हजुरहरूलाई देखाउँछु है। यहाँनिर मेरो ल्यापटप ह्याङ भइरहेको छ, यो मेरो ल्यापटपले साथ दिइरहेको छैन आज, यसलाई मैले रिमुभ गरेँ। र मैले अब हजुरहरूलाई मैले आफैले एउटा गरेको यो कोभिडको एनालाइसिसलाई चाहिँ म यहाँनिर देखाउँछु। हजुरहरूकोमा भयो कि नै भन्ने कुराहरू प्लिज सेयर गरिदिनु होला है। आजको हाम्रो कोडिङ पार्ट चाहिँ यति नै इन्डिङ हुन्छ। अब चाहिँ मैले हजुरहरूलाई यो चिजलाई चाहिँ कसरी हाम्रो रियल फिल्डमा चाहिँ आई मिन वेबसाइटहरूमा चाहिँ कसरी बनाउन सकिन्छ भन्ने कुराहरू चाहिँ म यहाँनिर देखाउँछु। मेरोमा भएन भन्दै हुनुहुन्छ, त्यो CSITN ले प्रोभाइड गरेको त्यो क्वेरिजको लिङ्कमा गएर चाहिँ हजुरहरूले प्लिज आफ्नो प्रब्लम के छ त्यसमा चाहिँ हाल्न सक्नुहुन्छ है। र मैले यहाँनिर हजुरहरूलाई कोभिडको त्यो एनालाइसिसलाई चाहिँ कसरी गराउन सकिन्छ भन्ने कुरा चाहिँ यहाँनिर म देखाउँछु। यो चाहिँ रिटर्न स्क्रिप्ट भन्ने चाहिँ यो मैले मेरो आफ्नै ब्लग लेख्ने चाहिँ वेबसाइट हो। एमा गएर चाहिँ हजुरहरूले पाइथन को कोडहरू अनि त्यसपछि AI मसिन लर्निङको बारेमा चाहिँ बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यदि हजुरहरू इच्छुक हुनुहुन्छ भने हेर्दा हुन्छ। यो चाहिँ भर्खर स्टार्ट गरेको हो मैले। यसमा चाहिँ कन्टेन्टहरू अब हाल्न सुरु गर्छु। सो हजुरहरूलाई चाहिँ रिटर्न स्क्रिप्टमा गएर हेर्न सक्नुहुन्छ। त्यस्तै गरी मैले यहाँनिर चाहिँ COVID-19 अपडेट भनेर चाहिँ यसमा एउटा बनाएको छु। यो चाहिँ मैले सबै प्लटली युज गरेर बनाएको हो। यहाँनिर हजुरहरूले देख्नु भएको छ नि है, प्लिज देख्नु भएको छ भने भनिदिनु होला। देखिरहेछ सर। ओके, हजुरहरूले पनि जुन आज मैले सिकाएँ नि त्यसलाई युज गरेर चाहिँ यस्तो बनाउन सक्नुहुन्छ है। यसमा चाहिँ म अपडेटहरू यसरी राखेको छु। यहाँनिर चाहिँ यो ग्लोबलको टेबल भयो, यसमा गएर हामीले सर्च गरेर हेर्न सक्छौँ। अब त्यस्तै गरी यहाँनिर मैले ग्लोबलको अपडेटहरूलाई राखेको छु। यहाँनिर ग्लोबलको न्युज अपडेट भयो। अनि त्यसपछि कन्टिनेन्ट वाइज यहाँनिर डेटाहरूलाई चाहिँ भिजुअलाइज गरेको छु। यो चाहिँ मेरो रियल टाइम डेटामा चाहिँ काम गर्छ यो वेबसाइटले। डेट गर्नुभयो भने यसरी चाहिँ अघि मैले हजुरहरूलाई फङ्सन बनाएर युजरले आफै पास गर्ने भन्ने कुरा जुन भनेको थिएँ नि, यसरी चाहिँ त्यो फङ्सनमा चाहिँ यहाँबाट डेटा पास गरेर चाहिँ यसरी चाहिँ भिजुअलाइज गर्न सकिन्छ। अब त्यस्तै गरी मैले टप 10 कन्ट्री इम्प्याक्ट बाई COVID-19 भनेर अघि मैले भिजुअलाइज गरेको थिएँ, त्यसलाई चाहिँ मैले यसरी यहाँनिर राखेको छु। अब त्यस्तै गरी यहाँनिर यो लाइन प्लटहरू गरेर चाहिँ यसरी कन्ट्रीको सिलेक्ट गरेर यसरी चाहिँ हामीले भिजुअलाइजलाई चाहिँ वेबसाइटमा पनि हाल्न सकिन्छ है गाइज। मैले यो सबै कुराको हजुरहरूलाई प्रोभाइड गर्छु। र यदि कोही चाहिँ एकदमै धेरै सिक्न इच्छुक हुनुहुन्छ भने म हजुरहरूलाई फुल्ली गाइड गर्छु है यसको बारेमा चाहिँ। मलाई चाहिँ मेसेज गर्नु होला। त्यस्तै गरी मैले यहाँनिर नेपालको डेटाको लागि
फोरकास्टिङ अल्गोरिदम लगाएर भोलिको डेटा चाहिँ कति पुग्छ भन्ने कुराहरू चाहिँ यहाँनिर फोरकास्ट गर्ने चाहिँ यो मैले यहाँनिर चाहिँ राखेको छु है त्यसको लागि। अब त्यस्तै गरी यहाँनिर चाहिँ टेबल छ, यहाँनिर गएर हाम्रो चितवनको हेर्न सक्नुहुन्छ आजसम्म 744 वटा केस पुगेको रहेछ टोटल केस। अनि त्यसपछि गएर यहाँनिर नेपालको टोटल यो के भन्छ स्टेट वाइज चाहिँ यसरी हेर्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ लेस इम्प्याक्ट हाई इम्प्याक्ट वाला चाहिँ यो चाहिँ मैले एमा चाहिँ राखेको छु है। हजुर हजुर, यहाँ क्वेसन्सहरू धेरै छैन, क्वेसनहरू पनि लिने हो कि सर? अब हुन्छ, म चाहिँ यो कुराहरू चाहिँ कसरी गर्न सकिन्छ भन्ने चाहिँ हजुरहरूलाई रिसोर्स प्रोभाइड गर्छु अनि त्यसपछि चाहिँ हामी क्वेसनमा जाउँ न है। मैले प्रेजेन्ट गरेँ है सर। हुन्छ हुन्छ, मेरो स्क्रिन देखिरहेछ? ओके ओके, फर्स्ट क्वेसन छ सर दिनुहोस्। हुन्छ। हजुर व्हाट इज द डिफरेन्स बिट्विन म्याटप्लोइट एन्ड प्लटली भनेर सोध्नु भएको छ। यो म्याटप्लोटलिब र प्लटलीमा चाहिँ के डिफ्रेन्स छ भन्दाखेरि प्लटलीमा चाहिँ हामीले इन्टरेक्टिभ डेटा भिजुअलाइज गर्न सक्ने भयो कि जस्तो हजुरहरूले देख्नुभयो भने होभर गरेर यताउति। अनि इन्टरेक्टिभ गर्नको लागि चाहिँ प्लटली युज हुन्छ, सिम्पल प्लट गर्नको लागि चाहिँ म्याटप्लोटलिबबाट गर्न सक्ने भयो। ओके, अनि हाम्रो नेक्स्ट क्वेसन छ हाउ क्यान वी इन्टिग्रेट दिस इन आवर एप्लिकेसन भनेर। त्यसको लागि चाहिँ म एकछिनपछि देखाउँछु है। त्यो फ्लाक्समा गर्नुपर्ने हुन्छ, त्यो कुराहरू म अहिले देखाइदिन्छु है हजुरहरूलाई। र यसको रोक्नु है, यसको लागि चाहिँ हजुरहरूले अझ धेरै बुझ्न चाहनुहुन्छ भने मलाई चाहिँ डाइरेक्ट कन्ट्याक्ट गर्नु होला है, मैले चाहिँ गाइड गर्छु है यसको बारेमा चाहिँ। सर नेक्स्ट क्वेसन सर, इन विच सफ्टवेयर यु रन दिस प्रोग्राम? भन्नाले कुन प्रोग्रामको लागि? मैले चाहिँ यो कोड चाहिँ जुपिटर नोटबुकमा गरेको हो है। अब कुन कोडको लागि भन्नुभयो? मैले त्यो मैले यसमा थोरै राख्न चाहेँ है। यसमा चाहिँ अघि भन्नुभएको थियो त्यो इन्टरेक्टिभ प्लट चाहिँ कसरी भएको छ, कुन सफ्टवेयर युज गर्नुभएको छ भन्नु खोज्नु भएको थियो। हामीले चाहिँ जुपिटर नोटबुकमा प्लटली युज गरेर गरेका छौँ। सो जुपिटर नोटबुक नै युज गर्नु होला, इन्टरेक्टिभ सजिलो छ प्लटली युज गर्नलाई भनेर। ए त्यो चाहिँ जुपिटर नोटबुकमै अटोमेटिकली हुने कुरा हो है। त्यो जाभा स्क्रिप्टको कोडहरू त्यही रन भएर चाहिँ अटोमेटिकली हामीले चाहिँ त्यसरी देख्न सक्छौँ है। त्यो कुनै एक्स्ट्रा सफ्टवेयरहरू त्यस्तो चाहिँ आवश्यक पर्दैन यसको लागि। नेक्स्ट क्वेसन प्लिज। कोड कलमको मिसिङ भ्यालुलाई के गर्ने हो सर? कोड कलमको मिसिङ भ्यालुलाई अस्ति मैले भनेको थिएँ नि, मिनको आधारमा डिफ्रेन्ट वे हुन्छ त मिसिङ भ्यालुलाई ह्यान्डल गर्ने। त्यसको त्यो एप्रोचहरू युज गरेर चाहिँ गर्न सकिन्छ। र मैले आज युज गरेको डेटा चाहिँ अफिसियल डेटा होइन, म आफैले चाहिँ हजुरहरूलाई सिकाउनको लागि एउटा जेनेरेट गरेको डेटा हो। र हजुरहरूले यो कोभिडकै डेटा चाहिँ लट्स अफ एपिआईहरू चाहिँ अभाइलेबल छ, त्योबाट चाहिँ गर्न सक्नुहुन्छ है। मैले चाहिँ आज जस्ट कसरी चाहिँ हामीले डेमो देखाउन सकिन्छ अरू कसरी चाहिँ भिजुअलाइज गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ यहाँनिर हजुरहरूलाई देखाएको छु। हजुरहरूले चाहिँ रियल टाइममा यो भिजुअलाइज यस्तो खाले प्रोजेक्ट गर्नको लागि चाहिँ अफिसियल डेटा युज गरेर गर्नुभयो भने त्यसमा चाहिँ कुनै मिसिङ भ्यालुहरू चाहिँ हुँदैन है। त्योबाट चाहिँ हजुरहरूले गर्न सक्नुहुन्छ। अब नेक्स्ट क्वेसनतिर गयौँ। क्यान वी सो डेथ एन्ड केसेस अन सेम ग्राफ भन्नुभएको छ। एकदम त्यो त मैले अघि नै देखाइसकेँ नि। ओके, नेक्स्ट क्वेसनमा ओके सर, कलर ब्लू टु येल्लोलाई चेन्ज गरेर ग्रीन टु रेड गर्न मिल्छ भन्दै हुनुहुन्छ। एकदम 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 त्यो मिल्छ। त्यसको लागि पारामिटरहरू चेन्ज गर्नुपर्ने हुन्छ। त्यो हजुरहरूले त्यो जुन चाहिँ फङ्सन हुन्छ त्यसमा सिफ्ट ट्याप गरेर त्यहाँनिर होल डकुमेन्टेसन हेर्न सक्नुहुन्छ के। अनि डकुमेन्टेसनमा चाहिँ क्लियरली भनिदिएको हुन्छ केलाई के गर्यो भने के हुन्छ, केलाई के गर्यो भने के हुन्छ। अनि त्यहीबाट खेलेर चाहिँ हजुरहरूले गर्न सक्नुहुन्छ। सो त्यसको लागि चाहिँ डकुमेन्टेसन हेर्ने बानी गर्नु होला। त्यो यस्तो खालको क्वेसन नै अराइजै हुँदैन त्यसपछि चाहिँ। सर अब हाम्रो नेक्स्ट क्वेसन रहेको छ, यो उहाँले इरर देखाउनु खोज्नु भएको छ। इनपुट प्यान्डा
यो चाहिँ हजुरकोमा यो प्लटली इन्स्टल नभएको भएर चाहिँ यो प्रब्लम आएको हो है। त्यो हजुरको आई थिङ्क हजुरको ल्यापटपमा दुईवटा पाइथनको भर्जन कोन्डाको इन्भाइरोमेन्ट चाहिँ नमिलेको भएर चाहिँ यस्तो खालको इरर आउँछ। त्यसको लागि चाहिँ त्यो राम्रोसँग इन्स्टल गर्नुभयो भने चाहिँ के भन्छ पाइथन अनि कोन्डालाई राम्रोसँग इन्स्टल गर्नुभयो भने यस्तो खालको इरर चाहिँ आउँदैन है। यो चाहिँ त्यो कोन्डाको कारणले गर्दाखेरि आएको प्रब्लम हो। त्यसको लागि हजुरले टर्मिनलमा आइदर त्यो कोन्डाको टर्मिनल युज गर्नु भएन अथवा अगाडिपट्टि कोन्डाको इन्भाइरोमेन्ट एक्टिभ नगरिकन इन्स्टल गर्न खोज्नुभयो। यस्तै कारणले गर्दाखेरि यो इरर आउँछ। त्यसलाई सल्भ गर्नको लागि कोन्डाको डकुमेन्टेसन हेर्नुभयो र राम्रोसँग इन्स्टल गर्नुभयो भने यस्तो खालको इररबाट बच्न सकिन्छ है। ओके ओके नेक्स्ट क्वेसन छ सर, क्यान यु इन्टिग्रेट द्याट अन अ स्ट्याटिक साइट भन्नुभएको छ। एकदम सकिन्छ। ओके अनि अर्को हामीले फ्लाक्सको युज गर्न सकिन्छ है। फ्लाक्सलाई युज गरेर म अहिले देखाउँछु यो क्वेसन एन्सर यो Q&A पछि, अनि त्यसपछि हजुरको यो प्रब्लम नै सल्भ हुन्छ है। नेक्स्ट क्वेसन रहेको छ, वाट इज फिचर इन्जिनियरिङ अनि वाट अप्रोचेस सुड वी फलो फर द फिचर सिलेक्सन भन्नुभएको छ प्रभात आलुले। फिचर्स सिलेक्सन गर्नको लागि चाहिँ मैले अस्ति हजुरहरूलाई डेटा फ्रेम डट कोरिलेसन गरेर चाहिँ एउटा फिचर चाहिँ अर्को फिचरसँग कति कोरिलेट छ भन्ने कुराहरू चाहिँ मैले अस्ति देखाएको थिएँ। त्यो एप्रोचलाई फलो गरेर हजुरहरूले फिचर्सलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। र हाम्रो होल मेसिन लर्निङको त्यो हाम्रो जुन आउटपुट आउँछ त्यसको आउटपुटको एकुरेसी नै डिपेन्ड हुने भनेकै हाम्रो फिचर सिलेक्सनमा हो। सो फिचर सिलेक्सन गर्नको लागि चाहिँ कोरिलेसनहरू मिनहरू हेरेर चाहिँ गर्न सक्नुहुन्छ है। ओके सर नेक्स्ट क्वेसन छ, एनाकोन्डा डिलिट गरेर फेरि इन्स्टल गर्दा प्रब्लम आउने इरर। ओके त्यसको लागि चाहिँ हजुरहरूले मैले चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि जस्तो एनाकोन्डा इन्स्टल गर्नु छ, पाइथन इन्स्टल गर्नु छ, यदि कुनै पनि सफ्टवेयर इन्स्टल गर्नु छ भने चाहिँ त्यो सफ्टवेयर प्रोभाइड गर्नेले आफ्नो डकुमेन्टेसन पनि प्रोभाइड गरेको हुन्छ के। सो त्यो भएर चाहिँ हजुरहरू यो फिल्डमा आइसकेपछि प्लिज डकुमेन्टेसन हेर्ने बानी गर्नु होला। डकुमेन्टेसनमा एकदमै क्लियरली भनिदिएको हुन्छ के गर्यो भने के हुन्छ, के गर्न हुँदैन, के गर्न हुन्छ भन्ने। त्यसलाई फलो गरेर गर्नुभयो भने यस्तो इररहरूबाट बच्न सकिन्छ, आउँदैन है त्यसपछि इररहरू चाहिँ। ओके हाम्रो नेक्स्ट क्वेसन छ, आई अलरेडी हेभ अ साइट डेभलप अन नोड.js, हाउ क्यान आई इन्टिग्रेट विथ द्याट भन्नुभएको छ। यो इन्टिग्रेट गर्नको लागि चाहिँ हामीले जाभा स्क्रिप्टहरू त्यस्तो केही गर्नु पर्दैन। अलरेडी अभाइलेबल स्क्रिप्टलाई युज गरेर चाहिँ इन्टिग्रेट गर्न सकिन्छ। त्यो म अहिले हजुरहरूलाई यो मेरो वेबसाइटको फुल कोडको एक्सेस हजुरहरूलाई अहिले मैले प्रोभाइड गर्छु, अनि त्यसबाट चाहिँ हजुरहरू क्लियर हुनुहुन्छ होला। अनि त्यसै गरी मैले यो वेबसाइट बनाउँदाखेरि चाहिँ कहाँबाट के सिकेको थिएँ त्यो सबै हजुरहरूलाई प्रोभाइड गरिदिन्छु। त्योबाट चाहिँ सिक्न सक्नुहुन्छ है। यसको लागि चाहिँ एक्स्ट्रा हामीले जाभा स्क्रिप्टको कोडहरू केही पनि गर्नु पर्दैन। जस्ट हामीले त्यसलाई चाहिँ जेसन फर्मेटमा त्यो हाम्रो के भन्छ त्यो प्लटलाई इन्कोड गरेर हामीले हाम्रो एचटिएमएलमा ल्याएर त्यसलाई डिकोड गऱ्यौँ भने मात्र पनि त्यो प्लटलाई चाहिँ त्यो हाम्रो वेबसाइटमा चाहिँ सो गर्न सकिन्छ है। Okay, next question रहेको छ, can you please provide name of popular models such as SVM and what they are used? I want to personally go through them. Thanks. यो मोड्युलहरूमा चाहिँ एसभिएम भयो, नेटबेज भयो, यिनीहरू चाहिँ मोस्टली युज हुन्छ। किन भन्दाखेरि यिनीहरूमा काम गर्न प्यारामिटर ट्युनिङहरू गर्नको लागि चाहिँ इजी हुन्छ। मैले पनि एसभिएम नेटबेज चाहिँ मैले सुरुमा कलेजको प्रोजेक्ट गर्दाखेरि चाहिँ यो मेसिन लर्निङ एल्गोरिदमहरू चाहिँ युज गरेको थिएँ। यो एल्गोरिदमहरू चाहिँ बुझ्नको लागि सुरुमा एकदमै सजिलो र काम गर्न सजिलो हुने भएको भएर चाहिँ नेटबेज एसभिएमहरू चाहिँ युज गर्दाखेरि चाहिँ सजिलो हुन्छ है। र मैले चाहिँ हजुरहरूलाई यदि हजुरहरू एकदमै बिगिनर हुनुहुन्छ, मेसिन लर्निङमा भर्खर आउनु भएको छ भने चाहिँ मैले के सजेस्ट गर्छु भन्दाखेरि सुरुमै मेसिन लर्निङमा नजानु। सुरुमा चाहिँ डेटामा खेल्न सिक्नु। जस्तो आज हामीले भिजुअलाइजेसनहरू गऱ्यौँ, यसरी डेटामा भिजुअलाइज गर्ने, डेटा के कस्तो छ भनेर बुझ्न सिक्नु, अनि बल्ल मात्रै मेसिन लर्निङमा जानु चाहिँ मैले भन्छु है।
ओके नेक्स्ट क्वेसन छ अनि हाइपोथेसिस टेस्टिङहरू कसरी गर्न सकिन्छ फर फिचर सिलेक्सन भन्नुभएको छ। हाइपोथेसिस टेस्टिङहरू चाहिँ त्यो त्यसको लागि कोरिलेसन अनि स्ट्याटिस्टिकल टेस्टिङहरूको कोड गर्नुपर्ने हुन्छ। त्यसको लागि हजुरहरूले एसके साइकिट-लर्नको फिचर सिलेक्सन भन्ने डकुमेन्टेसन हेर्नु, त्यसमा चाहिँ क्लियरली भनिदिएको छ है। त्यही कोरिलेसनबाट चाहिँ हामीले हेर्ने हो है। मेनली फिचर्सहरू हेर्दाखेरि चाहिँ कुन फिचर्स कुनसँग कति धेरै कोरिलेट छ अनि कुन चाहिँ कुनसँग छैन भन्नेबाट थाहा पाएर चाहिँ कुन फिचर्स चाहिँ हामीलाई युजफुल छ, कुन चाहिँ छैन भनेर चाहिँ निकाल्न मिल्छ है। ओके अब अर्को क्वेसन छ हाउ क्यान वी सो डिस्ट्रिक्ट वाइज केस इन नेपाल भन्नुभएको छ। अब त्यसको लागि चाहिँ हामीलाई नेपालको डेटालाई स्क्यान गर्नुपर्ने हुन्छ। सुरुमा चाहिँ डेटा चाहिने हुन्छ। त्यो डेटा अभाइलेबल भएपछि चाहिँ त्यो प्लट गर्न सो गर्न सकिने भयो। त्यसको लागि नेपालको डेटाको एपिआईहरू पनि अभाइलेबल छ। जति पनि हजुरहरूले स्क्यापिङ जानु भएको छ भने विभिन्न वेबसाइटहरू छ। जस्तो नेपालकै अफिसियल वेबसाइट छ नि एमआइएसपीको, त्योबाट गएर त्यहाँबाट त्यो टेबललाई स्क्याप गरेर पनि हेर्न सक्नुहुन्छ है। नत्र भने डेटा नै अभाइलेबल हुन्छ जति पनि। ओके नेक्स्ट क्वेसन रहेको छ हाउ टु सिलेक्ट अल्गोरिदम बेस्ड अन डेटा भन्नुभएको छ। अब त्यसको लागि चाहिँ डेटालाई हेर्नुपर्ने हुन्छ। अब डेटा कस्तो खाले हो, अब डेटालाई भन्दा पनि हाम्रो प्रब्लम कस्तो खाले हो। अब क्लासिफिकेसन गर्नु छ भने क्लासिफिकेसन को एप्रोचवाला अल्गोरिदम चाहिँ युज गर्नुपर्ने भयो। अनि जस्तो डग र क्याटलाई छुटाउनु छ भने क्लासिफिकेसनको गर्नु पर्यो। हाउस प्राइस प्रेडिक्ट गर्नु छ भने लिनियर रिग्रेसनहरू युज गर्नु पर्यो। त्यो चाहिँ हाम्रो प्रब्लम कस्तो छ त्यहीमा चाहिँ हामीले एल्गोरिदमलाई चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ है। हामीले के को लागि प्रेडिक्ट गर्ने हो त्यो अनुसार चाहिँ अल्गोरिदमलाई सिलेक्ट गर्न सकिन्छ। सुन न, सरी मैले बिचमा इन्टरेक्ट गरेँ। मेरो कल आयो, रविन्द्रले एन्सर दिँदै गर्दा हुन्छ? हुन्छ हस् हुन्छ नि त रविन्द्र सर। ओके म एकछिन सो गराउँ होला। ओके मैले चाहिँ उहाँलाई म्युट गरिदिएँ अहिलेलाई। अनि रविन्द्र सर। हजुर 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 आवाज आइरहेको छैन मेरो। ओके आवाज हाम्रो यहाँ क्वेसन हजुरले फाइनल इयर प्रोजेक्टमा के गर्नु भयो भनेर सोध्नु भएको छ। मैले चाहिँ फाइनल इयर प्रोजेक्टमा चाहिँ ट्विटरको डेटा लिएर चाहिँ सेन्टिमेन्ट एनालाइसिस क्यालकुलेट गऱ्यौँ। अनि त्यसको आधारमा चाहिँ हामीले युएस इलेक्सनको 2016को चाहिँ इलेक्सन चाहिँ प्रेडिक्ट गरेको थियौँ। त्यसमा एनएलपीको कन्सेप्टहरू चाहिँ त्यसमा युज भएको थियो। अनि हाम्रो यहाँ एउटा उसबाट पनि रहेछ सर यो पाइपलाइनको कन्सेप्ट भनिदिनु न मसिन लर्निङ प्रोजेक्टमा। मसिन लर्निङ प्रोजेक्टमा चाहिँ पाइपलाइनिङ चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि मेन चाहिँ सुरुमा चाहिँ हाम्रो त्यही हो डेटा नै कस्तो खालको छ भन्ने कुरा आउँछ है। डेटालाई अब कस्तो खाले मसिन लर्निङ अल्गोरिदम चाहिँ अप्लाई गर्न सकिन्छ। जस्तो क्लासिफिकेसन प्रब्लम हो कि हाम्रो रिग्रेसन प्रब्लम हो कि अनि हामीलाई चाहिँ क्लासिफिकेसन गर्दा पनि कति एक्युरेसी चाहिँ हामीलाई आवश्यक पर्ने हो त्यस्तो कुराको चाहिँ एकदम ध्यान गर्नुपर्ने हुन्छ। सो डेटा प्री प्रोसेसिङमै एकदम ख्याल गर्नुपर्ने हुन्छ हामीले मेसिन लर्निङ अल्गोरिदमको चाहिँ पाइपलाइन बनाउँदाखेरि। सो त्यही नै हो, एकदम डेटालाई चाहिँ कसरी सक्नुहुन्छ एकदम क्लिन एन्ड सजिलो बनाउँदा राम्रो होला पाइपलाइन चाहिँ बनाउनको लागि। ओके अनि पछि पाइपलाइनको कन्सेप्ट आइसकेको छ। अनि हाम्रो इलेक्सन प्रेडिक्ट गर्दा फाइदा के हुन्छ सर भन्नुभएको छ। इलेक्सन प्रेडिक्ट गर्दा चाहिँ अब ठुला कन्ट्रीहरूमा चाहिँ अनि हाम्रो नेपालको कन्टेक्समा त छँदा पनि छैन, यसको महत्त्व नै देखिया छैन अहिलेसम्म है। तर इलेक्सन चाहिँ अब युएसतिरको चाहिँ प्रेडिक्सन चाहिँ भइरहेको हुन्छ। जस्तो कि अब हामीले चाहिँ कुन डाटा युज गरेका थियौँ भन्दाखेरि डोनाल्ड ट्रम्प र हिलारी क्लिन्टनको चाहिँ डाटा युज गरेर चाहिँ हामीले प्रेडिक्ट गरेका थियौँ। सो केही पनि अलिकति पनि के थाहा हुन्छ कि हामीले चाहिँ जनता सामु चाहिँ कसरी चाहिँ हाम्रो चाहिँ छाप छोड्न सकेका छौँ त हामीले जित्न सक्ने पोसिबिलिटी चाहिँ कति छ त भन्ने कुराको चाहिँ अलिकति पहिला भने नि ज्ञान चाहिँ हुन्छ है त्यो ट्विटको आधारमा।
अनि So हामीले त्यसपछि त्यो मैले यहाँ बिचमा रोकेँ है, सरी। जस्तो नेपालको केसमा हजुरले इलेक्सन प्रेडिक्सन गर्नुभयो, मानिलियो नेपाली कङ्ग्रेस, एमाले, माओवादी भयो होइन। यदि हामीले सुरुमा प्रेडिक्ट गरेर यदि कुनै पार्टीले जित्छ भन्ने प्रेडिक्ट गऱ्यौँ भने त्यो अब हार्छु भन्ने पार्टिजहरूले चाहिँ आफ्नो स्ट्राटेजी चेन्ज गर्न सक्छन् के, मान्छेहरूलाई चाहिँ डाइभर्ट गराउनको लागि चाहिँ स्ट्राटेजीहरू बनाएर चाहिँ इलेक्सन जित्नको लागि चाहिँ यसरी चाहिँ यो पार्टिजहरूले चाहिँ योबाट चाहिँ फाइदा उठाउन सक्छ है। यो चाहिँ इलेक्सन प्रेडिक्सनको फाइदा हो। Okay, sir, अब म यसको फाइदा चाहिँ हुँदैन। Okay, next question तिर लागे है सर म। हुन्छ। Okay, AI, machine learning and data science are same thing or different? Please clarify भन्नुभएको छ। यो चाहिँ एआई को फिल्डहरू हो, डिफ्रेन्ट मेसिन लर्निङ डेटा साइन्स भनेको। अब यसको लागि चाहिँ रविन्द्रले भनिदिएको छ अझ क्लियरली। यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले सबभन्दा पहिला तपाईँले एआई र मसिन लर्निङको फिल्डमा छिर्नुहुन्छ भने पाइथन चाहिँ मजाले सिक्नुहोस् है। सबभन्दा पहिला पाइथन नै एकदम आवश्यक छ। पाइथन पछि मात्रै बल्ल तपाईँ मसिन लर्निङमा छिर्नुहोस्। अनि मसिन लर्निङ भनेको चाहिँ सबसेट अफ चाहिँ एआई हो कि, जस्तो मसिन लर्निङबाट चाहिँ मात्र हामी एआई तर्फ चाहिँ जान सक्छौँ कि। अनि त्यसपछि त्यसमै मसिन लर्निङ सँगसँगै आउँछ डेटा साइन्सको कुरो। डेटा साइन्समा भनेको चाहिँ हामीले डेटा भिजुलाइजेसन गर्ने र त्यो डेटाको आधारमा चाहिँ प्रेडिक्ट गर्ने अथवा अड्कल गर्ने पोसिबिलिटी के कति छ, हामीलाई हाम्रो बिजनेस रिलेटेड डेटाहरू छ कि कस्तो डेटाहरू छ त्यसलाई चाहिँ प्रेडिक्ट गर्न सकिन्छ। र अनि हामीले चाहिँ अब नेक्स्ट इयर प्लानमा यो काम गर्दा चाहिँ हामीलाई बिजनेसमा यो फाइदा हुन्छ भन्ने तरिकाको चाहिँ हामीले प्रेडिक्ट गर्न सकिन्छ डेटा साइन्समा चाहिँ मेसिन लर्निङ अल्गोरिदम युज गरेर। यो चाहिँ एकदम इन्टर रिलेटेड कुराहरू है यो एआई मसिन लर्निङ डेटा साइन्स भनेको। अझ यसमा चाहिँ अर्को कुरा आउँछ, डिप लर्निङको कुरा आउँछ। सो मेसिन लर्निङ जानिसकेपछि चाहिँ तपाईँ बल्ल डिप लर्निङमा जानुहुन्छ। अनि डिप लर्निङबाट चाहिँ कन्सेप्ट तपाईँ क्लियर भएपछि बल्ल चाहिँ तपाईँले एआईको एप्लिकेसनहरू चाहिँ एकदम क्लियरली बनाउन सक्नुहुन्छ है। ओके सर, म नेक्स्ट क्वेसनतिर लागे है त। Okay, how to choose the appropriate algorithm even for the same classification problem? We may have many algorithms. सो यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले अब सबै अल्गोरिदमहरू चाहिँ हामीलाई कति एक्युरेसी छ भन्ने त हामीले सबै चेक गरेका त हुँदैनौँ। सो तपाईँलाई क्लासिफिकेसन अल्गोरिदम तपाईँले कुन कुन चुज गर्नुहुन्छ त्यो दुईटाको चाहिँ फाइनल चाहिँ रिजल्ट चाहिँ तपाईँले एनालाइसिस गरेर हेर्न सक्नुहुन्छ। हाउ टु चुज द एप्रोप्रिएट अल्गोरिदम इभन फर द सेम क्लासिफिकेसन। सेम क्लासिफिकेसनको लागि चाहिँ तपाईँले दुईटा सेम जस्तो कि अब सपोर्ट भेक्टर मेसिन अथवा नेप बेज अल्गोरिदम नै युज गरेर त्यो दुईटाको चाहिँ फाइनल रिजल्टलाई चाहिँ एनालाइसिस गरेर हेर्न सक्नुहुन्छ कि कुन चाहिँले चाहिँ राम्रो रिजल्ट दियो भनेर। अनि बल्ल चाहिँ त्यो अप्लाई गर्दा राम्रो होला है। ओके सर, म नेक्स्ट क्वेसनतिर लागे। आइपिएलमा नि प्रेडिक्ट गर्ने सकिन्छ कि नै, कुन टिमले जित्छ अनि कति % सेयर हुन्छ प्रेडिक्ट गर्न मिल्नलाई भन्नुभएको छ। सकिन्छ, अभियसली सकिन्छ, तर हामीसँग डेटा चाहिँ उपलब्ध हुनु पर्यो सर। ओके, अब नेक्स्ट क्वेसन छ व्हाट अबाउट ब्लकचेन एन्ड आईओटी भन्नुभएको छ। ब्लकचेन एन्ड आईओटी आईओटीको कन्सेप्ट चाहिँ कस्तो भन्दाखेरि मेसिन लर्निङमा चाहिँ एकदम बढी नै छ आईओटीको कन्सेप्ट। जस्तो ओपन सिबीको प्रोजेक्टहरूले चाहिँ गर्दा आईओटीको कन्सेप्टहरू बढी आउँछ। अनि ब्लकचेनको कुरोमा चाहिँ सुदन सरले केही भन्नुहुन्छ कि? सुदन सर के हैन, म्युट मैले मलाई म्युट गरेर एकचोटि फेरि अनम्युट रिक्वेस्ट पठाएको छु। ब्लकचेन चाहिँ नेपालमा त्यति कन्सेप्ट चाहिँ आइसकेको छैन है। यो चाहिँ इन्क्रिजिङ पार्ट छ। नेपालमा चाहिँ मैले एउटा इसत्य भन्नेबाट चाहिँ देखेको थिएँ ब्लकचेनको मा काम गर्ने कम्पनी चाहिँ है। सो नेपालमा त्यति कन्सेप्ट आइसकेको छैन ब्लकचेनको। आईओटीको चाहिँ म्याक्सिमम कुराहरू छ। जस्तो एग्रिकल्चर फिल्डमा चाहिँ आईओटीको एकदम युज छ है। मसिन लर्निङ एआई युज गरेर ड्रोनहरूबाट चाहिँ गर्ने। अनि त्यसपछि यो हाम्रो मलाई सुन्नु भएको छ? हजुर, सुनिरहेको छु मैले। ड्रोनहरू चाहिँ युज हुन्छ है। अनि त्यसपछि हाम्रो यो लिफको चाहिँ इमेज हेरेर डिजिज प्रेडिक्ट गर्नेहरू कुरामा त्यस्तो कुराहरूमा चाहिँ आईओटी बढी युज भइरहेको हुन्छ है। ओके, अनि अर्को मलाई ब्लकचेन रिलेटेड इसत्यले हाम्रो सिएसआइटेनसँग टाइअप गरेर इभेन्ट पनि गरिरहेको हुन्छ हैन।
त्यसैले पेजहरू चेक गरिराख्नु होला। हजुरलाई यदि ब्लकचेन सम्बन्धी अझै थप जानकारी चाहिएको छ भने हाम्रो इसत्यसँग टाइअप गरेर हामीले ब्लकचेनको डिफ्रेन्ट इभेन्टहरू हामीले गरिरहेको हुन्छौँ, सेसनहरू हुन्छ होइन। इफ यु आर इन्ट्रेस्टेड यु क्यान चेक इट आउट। ओके, अब नेक्स्ट क्वेसन छ, स्टुडेन्टको लागि 4-5 वटा प्रोजेक्टको आइडिया दिनुहोस् न भन्नुभएको छ। अब प्रोजेक्ट कस्तो मिनी प्रोजेक्ट हो भने चाहिँ तपाईँले अब पाइथनकै मसिन लर्निङकै स्टार्टिङ फेजका प्रोजेक्टहरू चाहिँ गर्न सक्नुहुन्छ। सो अब तपाईँले मिनी प्रोजेक्टलाई नै फाइनल इयर प्रोजेक्ट बनाउँछु र त्यसलाई नै रियल टाइममा चाहिँ एप्लिकेबलै बनाउँछु भन्ने हिसाबले गर्नु हो भने यस्तै सबभन्दा पहिला चाहिँ मसिन लर्निङबाटै सुरु गर्नुहोस्। अनि त्यसपछि चाहिँ बल्ल डिप लर्निङमा छिर्दाखेरि आर्टिफिसियल न्युरल नेटवर्कहरूको चाहिँ कन्सेप्ट सिक्नुभयो भने त्यसबाट चाहिँ प्रोजेक्ट आइडियाहरू आउँछ। जस्तो इमेज चाहिँ रिकग्निसन गर्ने टाइपको चाहिँ प्रोजेक्टहरू हुन्छ डिप लर्निङमा छिरिसकेपछि। अनि तपाईँको अर्को चाहिँ के हुन्छ भन्दाखेरि भिडियो एनालाइसिसहरूको प्रोजेक्टहरू हुन्छ। त्यो चाहिँ फाइनल एकदम अलि डिप लर्निङको कन्सेप्ट अलि राम्रो भएपछि मात्रै त्यस्तो प्रोजेक्ट चाहिँ ट्राई गर्नु होला। मिनी प्रोजेक्टको लागि चाहिँ मसिन लर्निङकै सिम्पल प्रोजेक्टहरू चाहिँ आइडियाहरू एभाइलेबल पनि छन् डिफ्रेन्ट साइटहरूमा। सो त्यताबाट युज गर्दा पनि हुन्छ। ओके, नेक्स्ट क्वेसन रहेको छ यो, सर प्लिज गिभ अ लिटल समरी अफ व्हाट यु डिड इन लास्ट 5 minutes बिफोर Q&A सेसन। आई वाजन्ट हियर ड्यु टु इलेक्ट्रिसिटी गट अफ। अब यो सेसनको लागि चाहिँ हजुरले अब एकैछिन है सर, यो सेसनको लागि चाहिँ हजुरले अब युट्युबमा भिडियो फलोअप गर्न सक्नुहुन्छ यो कुरालाई होइन। अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। क्यान यु प्लिज स्पेसिफाई द हार्डवेयर कन्फिगरेसन अफ PC वर्कस्टेसन अर सर्भर फर लार्ज स्केल डेटा एनालाइसिस। जस्तो यो डेटा एनालाइसिसको कन्सेप्टमा चाहिँ के हुन्छ भन्दाखेरि हार्डवेयर कन्फिगरेसन चाहिँ एकदम रिलेटेबलै कुरा हुन्छ। जस्तो हाम्रो आफ्नो सिस्टममा चाहिँ धेरै लार्ज डेटाहरूलाई चाहिँ हामीले ट्रेन गराएर मोडल बनाउन चाहिँ अलिक गाह्रै हुन्छ है। मैले चाहिँ काम गर्दाखेरि चाहिँ मैले VGG नेट भन्ने चाहिँ एउटा डेटा सेटलाई चाहिँ लोड गराउँदाखेरि मैले 3 दिन चाहिँ ट्रेन मात्रै गर्न लागेको थियो मेरो ल्यापटपमा। सो हामीलाई चाहिँ क्लाउड सर्भरको चाहिँ एकदम आवश्यकता पर्छ त्यसको लागि। अनि गुगलले पनि गुगल कोल्याबले पनि अलिकति केही हाम्रो सिस्टमभन्दा अलिकति बढी नै प्रोभाइड गरेको हुन्छ, त्यो युज गर्न सकिन्छ यसको लागि चाहिँ है डेटा एनालिसिसको कन्सेप्टमा चाहिँ। अनि PC वर्कस्टेसन सर्भर नै युज राम्रो होला। तपाईँले क्लाउडको सर्भरहरू नै लिख्दा नै राम्रो होला डेटा एनालाइसिसकोमा चाहिँ, एकदम लार्ज डेटा एनालाइसिसमा चाहिँ। तर सिम्पल तपाईँले आफूलाई आफ्नो प्रोजेक्टको लागि अथवा केही सिक्दै गर्दाखेरि चाहिँ आफ्नै सिस्टमै युज गर्नु होला। ओके, हामीसँग आजको लागि क्वेसन यति नै छ। यदि कोही पनि इच्छुक हुनुहुन्छ क्वेसन सोध्नलाई भने ह्यान्ड रेज गर्न सक्नुहुन्छ होइन। अनि हामीले हजुरहरूलाई अनम्युट गरिदिन्छौँ। अनि यो सबै रिसोर्सहरू चाहिँ तपाईँहरूलाई स्ल्याकमा एभाइलेबल हुन्छ है। अनि तपाईँलाई आजको कुरामा चाहिँ केही कन्फ्युजन छ भने सुदन सरलाई मेसेज डाइरेक्टली पर्सनल मेसेज पनि गर्न सक्नुहुन्छ है। अनि त्यसपछि आजको यो म्यापको इन्टिग्रेसन पार्ट चाहिँ सुदन सरले भन्छु भन्नुभएको थियो, उहाँको टाइम अलिक कमी भएको कारणले भन्न अलि नभ्याउनु होला। सो उहाँलाई चाहिँ मेसेज गर्दा हुन्छ है कसरी इन्टिग्रेट गरिन्छ भन्ने कुरामा चाहिँ उहाँलाई डाइरेक्टली मेसेज पनि गर्न सक्नुहुन्छ। उहाँले तपाईँहरूलाई सम्पूर्ण कुराहरू सिकाउनुहुन्छ। सो लगभग आज क्वेसन पनि सिद्धियो होला लाग्छ मलाई सायद। हेलो, अरू कोही हुनुहुन्छ हामीले एकछिन वेट गरौँ। सुन्नुभएको छ? हजुर सर सुनिरहेको छ। ओके, म बिचमा चाहिँ हराएँ है, मेरो फोन आएको थियो त्यही भएर सरी है त्यसको लागि। Q&A सकिएको हो? हजुर सर। ओके, मैले 10-15 मिनट टाइम लिन सक्छु यहाँहरूलाई। त्यो आजको त्यो मैले त्यो बनाएको थिएँ नि ड्यासबोर्ड, त्यसको रिसोर्सहरू चाहिँ कहाँ अभाइलेबल छ भन्ने चाहिँ म देखाइदिन्छु त्यसको लागि। ओके, च्याटमा लेखिदिनुहोस् है 10-15 मिनटसम्म बस्नुहुन्छ कि बस्नुहुन्न, एभाइलेबल छु भन्नुभएको कोहीले। अनि सर भोलिको टपिक के हो भनेर भनिदिनु रे, अलिकति प्रिपेयर भएर। अनि यहाँ क्वेसन सोध्नु भएको एकचोटि मैले रोक्न चाहेँ भने भोलिको टपिक चाहिँ के हुन्छ भन्नुभएको छ। भोलि चाहिँ हामी कम्प्लिटली नयाँ टपिकमा जान्छौँ, नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ टपिकमा। यो चाहिँ तपाईँहरूलाई एक्स्ट्रा टाइपको चाहिँ हामीले दिन खोजेको चाहिँ हो है। बेसिक लेभलमा चाहिँ सुरुमै NLP-तिर चाहिँ गइँदैन, हामी सुरुमा पाइथन र मसिन लर्निङकै कुराहरू गर्थ्यौँ। त्यो यसमा चाहिँ तपाईँहरूलाई हामीले एक्स्ट्रा केही दिन्न भनेर नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङको चाहिँ दिन्छौँ। सर भोलि एउटा चाहिँ इन्ड टु इन्ड प्रोजेक्ट पनि रेडी गर्छौँ है तपाईँहरू सँगसँगै बसेर। सो भोलिको लागि प्रिपेयर हुनु त्यही नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङकै इन्ट्रोडक्सनहरू चाहिँ तपाईँहरूले तयारी गर्न सक्नु पनि हुन्छ आफैले हेरेर है त्यसको लागि।
ओके, अब आजको सेसन अब हामीले यहीँ इन गर्छौँ होला। हजुरलाई केही पनि क्वेरिजहरू छ भने हाम्रो स्ल्याक च्यानल छ, स्ल्याक च्यानलमा हजुर एड हुनु भएको छैन, इन्भिटेसन आएको छैन भने हाम्रो सिएसआइटेनको पेजमा म्यासेज गर्न सक्नुहुन्छ। हामी हजुरहरूलाई इन्भिटेसन लिङ्क पठाइदिनेछौँ होइन। केही पनि क्वेरी छ भने हाम्रो स्ल्याक च्यानलमा सल्भ भइरहेको हुन्छ। मेन्टर सरहरू अथवा अरूले केही जान्नु भएको छ भने सल्भ गर्नुहुन्छ होइन। अब चाहिँ म राजीव अर्याललाई चाहिँ यो सेसनलाई अफिसियली इन गर्नको लागि इन्भाइट गर्छु नि त। Well, how was the session, guys? I feel like यो चाहिँ एकदम फ्रुटफुल थियो सेसन। आजको सेसन एकदम वेल गोइङ थियो। अनि त्यसपछि हामी चाहिँ सिएसआइटेन अर्गनाइजेसन चाहिँ सिएसआइटेन अर्गनाइजेसन के हो भन्दा चाहिँ खासमा इट्स द अर्गनाइजेसन विच वर्क्स फर द वेलफेयर अफ आइटी स्टुडेन्ट अर द स्टुडेन्ट जे भन्यो नि लर्नरहरूको लागि चाहिँ आइटीमा केही न केही डेभलपमेन्ट होस् भनेर, केही न केही फ्रुटफुल होस् भनेर चाहिँ हामी प्रोग्राम गर्दै गर्छौँ। सो वी हेभ बिन डुइङ such program regularly and every program has been better than before के प्रत्येक दिन भन्छु होइन। एक दिन अगाडिको भन्दा भोलिपल्टको सेसन चाहिँ एकदम रमाइलो, एकदम बेटर भएको जस्तो फिल हुन्छ मलाई। एन्ड थ्याङ्क यू सो मच हाम्रो मेन्टरहरू रविन्द्र सापकोटा सर, सुदन कडेल सर, अनि पिताम्बर महतो सर, अनि हजुरहरूको यस्तो भ्यालुएबल टाइम जुन बिजी सेड्युलमा चाहिँ हामीलाई टाइम दिनुभएको छ नि त्यसको लागि चाहिँ हामी हार्दिक आभारी छौँ। एन्ड थ्याङ्क यू एभ्री वान सो मच। तपाईँहरूले चाहिँ प्रत्येक दिन हामीलाई सपोर्ट गरिदिनु भएको छ, प्रत्येक प्रोग्राम जोइन गरिरहनु भएको छ, अनि एभ्रिथिङ इज फर यु। तपाईँहरू नभए भए हामी एक्जिस्ट नै हुँदैन थियौँ होला। एन्ड हामीलाई चाहिँ यदि कुनै प्रोब्लम छ, यदि कुनै प्रोग्रामको बारेमा सजेस्ट गर्न छ, पछिको प्लानको बारेमा अनि हाम्रो प्रोग्रामको रिभ्यूको बारेमा सजेस्ट गर्न छ भने चाहिँ यु क्यान गो अहेड एन्ड सजेस्ट इट इन आवर अफिसियल पेज सिएसआइटेन चितवनको अफिसियल पेजमा गएर तपाईँहरूले सजेस्ट पनि गर्न सक्नुहुन्छ। एन्ड टुडेज इभेन्ट चाहिँ अब अफिसियली भयो। हजुर यु पिपल वेयर अमेजिङ। सो होप टु मिट यु इन नेक्स्ट डे। भोलि सार्प 2 PM मा हामीले भेट्नेछौँ। फर टुडे गुड बाई एभ्री वान। थ्याङ्क यू एभ्री वान।